नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। राज्य व्यवस्था तथा सुशासन समितिले निजामती विधेयक संसदमा प्रस्तुत गर्यो र कानुनका लागि प्रस्तुत भएको विधेयकमा बेइमानी भयो भनेर यतिखेर त्यो विषय निकै चर्चाको विषय बनेको छ र बेइमानी पनि भएको छ। विशेष गरी निजामती विधेयकमा 10 वटा नयाँ प्रस्ताव आयो। विशेष गरी सेवा प्रवेशमा महिलाको उमेर 1 वर्ष घट्यो, उमेर हद 60 वर्ष 1 वर्षमा लागू गरिने, तेस्रो कुलिङ पिरियड 2 वर्ष, चौथो स्थानीय तहका कर्मचारी एकपटक अन्तर प्रदेश सरुवाउने, पाँचौं तहगत व्यवस्था, छैटौं मुख्य सचिव र सचिवको पदावधि घटाइयो, सातौं अतिरिक्त सचिव बिउताइयो, आठौं विशिष्ट श्रेणीका पद 3 वटा राखियो, सहसचिवमा खुला प्रतिस्पर्धा हटाइयो, उपसचिव आन्तरिकबाट प्रतिस्पर्धा गर्न र 7 वर्ष पुग्नुपर्ने व्यवस्था राखियो। यो व्यवस्था मध्ये सबभन्दा बहुचर्चित 2 वर्ष कुलिङ अफ पिरियड। कुलिङ अफ पिरियड भनेको कर्मचारी अवकाश भइसके पछाडि 2 वर्षसम्म विशेष गरी लाभको पदमा जान नपाउने व्यवस्था हो र यही विषयमा चाहिँ यतिखेर मुलुकको मूल राजनीति नै तरङ्गित भएको छ र मुलुकको राज्य संयन्त्रमाथि प्रश्न उठेको छ र यो मुलुकमा संविधान कसरी लेख्दो रहेछ र कानुन कसरी बन्दो रहेछ र कसरी कानुन बनाइदो रहेछ भन्ने विषयमा यतिखेर आम मानिसका बीच पनि विषय गम्भीरताका साथ बहस र आक्रोश पनि व्यक्त भइरहेको छ। मुलुकको मूल राजनीतिक संयन्त्रले चलाउँछ कि ब्युरोक्रेसीले चलाउँछ भन्ने बहस भइरहेका बेलामा यतिखेर एक थरी मानिसहरूले यो मुलुक विशेष गरी भ्रष्टाचारी बिचौलिया र ब्युरोक्रेसीले चलाइरहेको छ भनेर पनि खरो टिप्पणी गर्न पछि परेका छैनन्। आज हामी विशेष गरी कुलिङ अफ पिरियडमा भएको गडबडी र त्योसँगै उठेका सवालमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका सांसद र संसदीय छानबिन समितिका सदस्य नारायण आचार्य। यहाँलाई स्वागत छ। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रकी नेत्री राष्ट्रिय सभाकी सांसद रेणु चन्द। यहाँलाई पनि स्वागत छ। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव केवल प्रसाद भण्डारी। यहाँलाई पनि स्वागत छ। यहाँहरू तीनैजनालाई म स्वागत गर्छु। म आचार्यज्यूबाट यो कार्यक्रम प्रारम्भ गर्छु। अब कांग्रेस सहमहामन्त्री जीवन परियारको नेतृत्वको समितिले 28 दिन लगाएर तयार पारेको प्रतिवेदन सार्वजनिक भयो। तपाईँ त्यसको सत्तारूढ दलकै एउटा सांसद र सदस्य पनि र त्यस उप जुन खालको प्रतिवेदनको विषयमा चर्चा परिचर्चा भएको थियो, जसरी सार्वजनिक भएको छ, सत्तारूढ दलका नेताले बेइमानी गरे, सांसदले समितिका सदस्यले बेइमानी गरे र समितिले मूर्त रूपमा निष्कर्ष निकाल्न सकेन भनेर तपाईहरुमाथि गम्भीर प्रकृतिको आरोप लागिरहेछ। तपाईँ के भन्नुहुन्छ? यतिसम्म कि रातारात भागाभाग भयो, तपाईहरु छलछाम गर्ने अनेकौं तपाईले दाउपेच गर्नुभयो र त्यो पनि प्रतिपक्षका सदस्यहरूले आपत्ति जनाइसकेपछि बाध्य भएर तपाईले यो प्रतिवेदनमा हस्ताक्षर गर्नुभयो भनेर यतिखेर सञ्चार माध्यम र सामाजिक सञ्जालमा तपाईहरुको आलोचना भइरहेछ। मान्यज्यू के भन्नुहुन्छ? धन्यवाद। यो लोकप्रिय टेलिभिजन सगरमाथा मार्फत जनताको बीचमा र यो चाहिँ नि संघीय निजामती सेवा विधेयक 2080 को प्रतिवेदन त्रुटि भएको सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिको प्रतिवेदनमाथि यहाँले जुन खालको प्रश्नहरू स्वयं चाहिँ तपाईको त्यहाँभित्र समितिमै रहेका मान्ने साथीहरूले पनि केही एउटा खालको चाहिँ नि यो प्रतिवेदन हामी चाहिँ सर्वसम्मत रूपमा एउटा के अरे बुझाएको प्रतिवेदनलाई जुन खालको चाहिँ एउटा टीका टिप्पणी भइरहेको छ, यो प्रतिवेदन भनेको यो सर्वसम्मत ढङ्गले बुझाएको प्रतिवेदनमा विभिन्न खालका विषयहरू चाहिँ अनावश्यक ढङ्गले चाहिँ विषय अन्तर गरिएको छ। त्यसो भएको हुनाले त्यो पनि समितिकै सदस्यले समितिको सदस्यहरूले गम्भीर आक्षेप लगाउनु गर्नु भनेको त यो आफ्नो स्वयं आफ्नो प्रतिवेदनलाई नै तपाईको चाहिँ नि नबुझेर महत्त्व नदिएर आफ्नो चाहिँ विषयवस्तुलाई आफ्नो चाहिँ एउटा सुविधा अनुरूप व्याख्या गर्नु चाहिँ कसैलाई छुट छैन। यो भनेको सर्वसम्मत चाहिँ बनाइएको समितिका सदस्यलाई धम्की आयो। समितिका सदस्य धम्की दिनको लागि तपाईले बाह्य शक्तिहरूको प्रयोग गर्नुभयो। कसैले हामीले त्यस्तो गरेका पनि छैन, न हामीलाई गरेको छ न अरूले गरेको छ हैन। त्यसो भएको हुनाले ठुलो दबाब आयो, कसैको दबाब पनि छैन, प्रतिवेदन नै तयार नहुने अवस्था आयो। बिल्कुल त्यसको कुनै तपाईहरु त्यसको मतिहार बन्नु खास कुनै दबाब पनि भएको छैन। भाषा यहाँले चाहिँ राम्रोसँग अलि शालीनपूर्वक चाहिँ तपाईले
प्रयोग गर्नुपर्दछ। किन मेरो भन्दा पनि कडा सांसद समितिका सदस्यहरूको छ। मेरो त अझै कमजोर छ भाषाको शब्दको प्रयोग हुन्छ भने त्यो स्वयं सांसदहरू नै आफूहरू नै कमजोर हुनुहुन्छ। त्यसो भए उनीहरूले माधव सापकोटाले बोल्नु भएको छ, गणेश पराजुले बोल्नु भएको छ। उहाँहरूको विषयमा के छ भने उहाँहरूको विषयमा के छ भने उहाँहरू हामी साझा प्रतिवेदन हो, साझा दस्तावेज हो, साझा निष्कर्ष भयो। त्यसो भएको हुनाले हामी बैठकको बेलामा केही वाद संवाद आदिवादी इत्यादि अलिकति केही विषयहरू भयो होला, तर पनि हामीले के बुझ्नुपर्छ भने यो हामी सबैको सर्वसम्मत प्रतिवेदन भएको हुनाले यसलाई हामीले चाहिँ नि कार्यान्वयन गर्ने र यसलाई कार्यान्वयन गर्ने पक्षमै हाम्रो चाहिँ नि जुन हामीलाई जिम्मेवारी हामीलाई चाहिँ संसदले सिङ्गो संसदले हामीलाई जिम्मा दिएको थियो त्यसलाई हामी चाहिँ नि यो के अरे सुझबुझका साथ यो हाम्रो भएका सत्य तथ्य वस्तुनिष्ठ भएर हामी चाहिँ नि बाह्य सतही कुरालाई ध्यानमा नराखेर जे चिज हामीलाई कार्यदेश थियो, चावडा कार्यदेश जुन थियो त्यसमा रहेर हामी वस्तुनिष्ठ भएर हामीले निष्कर्ष साझा निष्कर्ष निकालेका छौँ। यसको चाहिँ नि सुरु पेजदेखि अन्तिम पेजसम्म यहाँले चाहिँ नि तपाईँले चाहिँ नि सूक्ष्म ढङ्गले अध्ययन गरेर र हामीले चाहिँ नि जुन निकासीका निष्कर्षहरू सुझावहरू र यसले चाहिँ औल्याएका विषयहरूलाई भोलिका दिनमा तपाईँले 28 दिन लगाएर तयार पारेको प्रतिवेदन मैले केही पनि पाइनँ। तपाईँले नपाउने कुरा एउटा होला, तर चाहिँ यो प्रतिवेदन आम सामाजिक सञ्जालदेखि आम प्रतिक्रिया त्यही नै आइरहेछ, केही पनि छैन। के गरे? मेरो आग्रह के छ भने मैले यहाँलाई एउटा आग्रह के गर्न चाहन्छु भने उही बाघ छोपेर ल्याइदिएछ त मैले चाहिँ नै मार्थे भन्ने कुरा त्यस्तो टाइपको कुरा गर्नु भएन कि तपाईँ त सिकारै खेल्न सक्नु भएन। प्रतिवेदनले तपाईँ त सिकारै खेल्न जान्नु भएन। प्रतिवेदनले औल्याएको यो प्रतिवेदनले प्रक्षेपण गरेको प्रतिवेदनले चाहिँ निष्कर्ष निकालेका विषयवस्तुमा कन्टेन्टमा रहेर तपाईँहरूले चाहिँ भोलिका दिनहरुमा कुलिङ अफ पिरियडमा अपराध गर्ने पात्र को रहेछ? ठ्याक्कै जनताले त्यही चाहिरहेछ। त्यो विषयमा ठ्याक्कै यो 2 वर्ष यो विषय के हो? 2 वर्षमा जुन खालको विधेयकमा नै बाहेक भन्ने शब्द लेखेर ठ्याक्कै उल्टो बनाइदिने हैन, विधेयकलाई ठ्याक्कै उल्टो बनाइदिने पात्र को रहेछ? तपाईहरुले यो विषयलाई के छ भने जनताले के भनिरहेछन् त्यसलाई समातेर पाता कसेर टुडी खेलमा थतार्नुपर्छ भनिरहेछन् जनताले। संघीय निजामती सेवा ऐन यो चाहिँ नि तपाईको 75 सालमा पनि दर्ता भएर तपाईको बीचमा चाहिँ नि त्यो फिर्ता भएको थियो। त्यसको चाहिँ नि एउटा पृष्ठभूमिबाट संघीय निजामती आएको थियो। यसको पनि हामी सूक्ष्म ढङ्गले अध्ययन गरेर यो प्रतिवेदनमा पनि हामीले त्यो विषय औल्याएका छौँ। यो चाहिँ नि संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भइसकेपछि हामी 3वटा तहको सरकार हाम्रो चाहिँ नि कर्मचारी प्रशासनलाई त्यो खालको चाहिँ नि कामको क्षेत्र चाहिँ नि एउटा क्षेत्रमा चाहिँ के अरे हामीले चाहिँ विन्यास गरेर समयमै तपाईँको कामको जिम्मेवारी दिने र त्यो अनुरूपको चाहिँ एउटा निजामती कर्मचारी क्षेत्रमा काम गर्नुभएका चाहिँ कर्मचारीहरूको चाहिँ वृत्त विकासदेखि लिएर मलाई ठ्याक्कै यो बेइमानी गर्ने पात्र को रहेछ भनेर जनताले खोजिरहेछ। तपाईँसँग छलफल गर्छु भनेर मैले सामाजिक सञ्जालमा तपाईँको नाम लेखेको। अधिकांशको प्रश्न के थियो कि नारायण आचार्यलाई सोधिदिनुहोस् कि त्यो बाहेक भन्ने शब्द लेखेर नेपालको कानुनमा खेल्ने पात्र कुन चाहिँ कुरू पात्र रहेछ त्यसको नाम सोधिदिनु भनेका छन्। प्रतिवेदन हामीले देख्न पाएनौँ भएको हुनाले त्यही बीचमा चाहिँ तपाईँको तलमाथि भएको हुनाले नै हामी उच्च स्तरीय छानबिन समिति बनाएका हौँ। त्यसो भएको हुनाले हामीले यो चाहिँ कहाँ कहाँ कमी भयो, कहाँ कहाँ के अरे त्रुटि भयो भन्ने कुरा त हामीले प्रतिवेदनका माध्यमबाट हामीले चाहिँ यसलाई हामीले मार्ग प्रशस्त गरेका छौँ र निर्गोल गरेका छौँ र हामीले त्यसलाई चाहिँ के अरे हामीले सिफारिस पनि गरेका छौँ। त्यसो भएको हुनाले हामीले यसलाई चाहिँ यो विषयलाई हामी जस्ताको तस्तै यो चाहिँ ज्यादै महत्त्वपूर्ण चाहिँ यो संघीय निजामती सेवा ऐन विधेयक 2080 भएको हुनाले यसलाई चाहिँ यसको मर्म भावना अनुरूप चाहिँ कहीँ न कहीँ चाहिँ तपाईँको काम गर्दा अब एउटा सावधानी मैले बुझेँ। त्यसमा आउँछु म। त्यसभन्दा अगाडि म के पात्रको नाम लिन्छु, ती पात्रको अनुहार कहाँ भेटियो यो तपाईँको छानबिनमा। विशेष गरी राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा, सामान्य प्रशासन मन्त्री जो घुसकाण्डको कारणले बाहिरिसकेका छन् राजकुमार गुप्ता, शिक्षा मन्त्री रघुजी पन्त, सांसदहरू वीरेन्द्र प्रसाद बडु, लीलानाथ श्रेष्ठ र समितिका सचिव सूरज कुमार दुरा, सामान्य प्रशासन मन्त्रालयकी सहसचिव मीरा आचार्य र कानुन मन्त्रालयका सहसचिव सुभाष कुमार भट्टराई। यिनै हुन् चलखेल गर्ने, किनकि समितिलाई पत्तो नदिएर छुट्टै बैठक बस्ने गर्ने पात्रहरू यिनै हुन्। यस्तो छ कतिपय काम गर्ने सन्दर्भमा छुट्टै बस्यो के गर्यो भन्ने कुराहरू पनि विभिन्न खालका चाहिँ निष्कर्षहरू निकाल्नको निमित्त उपसमिति पनि बनाएर यसको चाहिँ छलफल गरिएको छ, दफावार छलफल गरिएको छ। त्यस सन्दर्भमा कहीँ चाहिँ तपाईँ सोझो मान्छे, प्रष्ट बोल्ने मान्छे, पाल्पाको मान्छे छलछाम नगरिकन बोल्छन्, प्रष्ट भनिदिनुहोस् न।
त्यस्तो विषय के हो भने तपाईँ वास्तवमा को यो पात्र यो विषय कस्तो भने तपाईँहरूले रामहरि खतिवडा हो तपाईँको जुन यो विषय त्यसरी पनि तपाईँ चाहिँ यो प्रतिवेदन एकनारायण अर्याल हो तपाईँ यसरी पनि सुरज कुमार दुरा हो यसरी तपाईँको चाहिँ अनि विषयवस्तु सुभाष कुमार भट्टराई हो यसरी विषयवस्तुलाई तपाईँहरूले चाहिँ जनताले चाहेकै त्यही छन् जनताले चाहेकै त्यही छन् जनताले चाहेको भन्ने भने जनताले वास्तविक कुरा चाहेका छन् जनताले जनताले वास्तविक कुरा चाहेका छन् मान्यज्यू त्यही भनिदिनुहोस् न हजुरहरूले के कुरा के छ भने यसको प्रतिवेदनको उद्देश्य छ त्यो चाहिँ निष्कर्ष छ त्यसलाई नै तपाईँले चाहिँ ठिक ढङ्गले अध्ययन गरेर सबै पढ्नु चाहिँ तपाईँले चाहिँ गर्नु सबै त पढ्नु भएको कति छ मैले लगभग सबै त्यसको सारांश मैले पढिसकेँ त्यसो भएको हुनाले मान्यज्यूमा आउँछ ठ्याक्कै भन्न सक्नु भएन अझै प्रश्न त्यसो भएको त्यो बुझेको भए त तपाईँले ठिक ढङ्गको चाहिँ भन्नुहुन्थ्यो तर तपाईँहरूले बुझ्दै हुनुहुन्छ तपाईँले अपराधी खोज्नलाई हजुरहरूले समिति बनाएको अपराधी भेटिएन अनि अहिले जनताले उठाएका प्रश्नहरूलाई नै तपाईँले चाहिँ बेसी चाहिँ नि हामी तपाईँले के अरे घोतलिँदै हुनुहुन्छ त्यसलाई निष्कर्षहरू चाहिँ निकाल्नुहोस् भनेर खोज्नु भएको छ यति हो कानुन बनाउने क्रममा अपराध गर्नेलाई छोड्नुहुन्न भन्ने मेरो प्रश्न त्यसलाई बिल्कुल छोड्दा पनि छोडिन्न भोलिका दिनहरूमा उहाँलाई सचेत बनाउने कुरा निरन्तर लाइन अझै पनि तपाईँले प्रश्न बोल्नु भएन अझै तपाईँले जीवन चपाउनु भयो मान्यजी म तपाईँसँग आउँछु नेपाल सरकारका पूर्व सचिव केवल प्रसाद भण्डारीज्यू तपाईँ अनुभवी मान्छे के हो यो देशमा यो देश आज पनि एउटा समितिमा झोकाझोक पर्यो ऊर्जा सचिवले जबरजस्त मन्त्रीको जस्तो गरी व्यवहार गरेर छलफलमा प्रस्तुत भए भनेर कृष्ण प्रसाद सिटौला र विद्युराम भूषालले सचिवको ऊर्जा सचिवसँग तसले गरे यो मुलुकमा ब्युरोक्रेसीले जे गर्दा पनि हुन्छ त्यस्तो हुँदैन के हुन्छ आज के भयो त्यो त मलाई थाहा छैन अनि मैले दृष्टान्त ताजा दृष्टान्त मात्रै पेश गरेको मैले थाहा छैन तर ब्युरोक्रेसीले नोकरशाहीले कर्मचारी तन्त्रले एउटा निश्चित अनुशासनमा बसेर काम गर्नुपर्छ त्यो अनुशासन पालन नभएको भन्ने तपाईँले भन्नुभयो सन्दर्भ बुझ्नुपर्छ जहाँसम्म आज हामी जुन विषयमा छलफल गरिराखेका छौँ यो विश्राम अवधि भन्नुभएको छ मान्यज्यूले कुलिङ अफ पिरियड भनेर नाम राखिएको छ यो चाहिँ यो छलफल संवाद यो संसद यतिका महिना अलिनुपर्ने सार्वजनिक सञ्चार माध्यम मिडिया आम नागरिकमा यसरी जाने विषय नै होइन यो कुनै विषय नै होइन यो 2 वर्ष कुलिङ अफ पिरियड यति गम्भीरताका साथ छलफल गरेर समिति बनाउनु पर्ने कुरै होइन पुरै राज्य पुरै संसद पुरै मिडिया विषयान्तर भएको विषय हो यो के हो त वास्तविक खास निजामती सेवामा अहिलेको संशोधन संघीय गणतन्त्र प्रणाली आएपछि त्यसलाई अनुकूल हुने गरी कर्मचारीको कानुन ल्याउनु पक्कै हो यो विषयको ड्राफ्ट गरेर पछिल्लो 8-10 वर्षसम्म यो कानुनको छलफल हुँदा यो विषय थिएन जहाँसम्म निजामती कर्मचारीको संवैधानिक नियुक्तिहरूमा कुलिङ अफ पिरियड राख्नुपर्छ विश्राम अवधि राख्नुपर्छ शीतल अवधि राख्नुपर्छ भन्ने जुन भनियो त्यो यसमा राखेर हुने कुरो होइन संवैधानिक निकायका पदाधिकारीको नियुक्ति सम्बन्धी जुन कार्यविधि छ नियम छ त्यहाँ राख्ने हो किनभने त्यहाँ निजामती सेवाबाट मात्रै जाने होइन प्रहरीबाट पनि जान्छ युनिभर्सिटीबाट पनि जान्छ बाहिरको मान्छे पनि जान्छ सरकारी तलब खाने त्यो पनि जान सक्छ जो पनि जान्छ त्यसकारणले निजामती सेवा विधेयकलाई एउटा संघीय गणतन्त्र नेपालका लागि चाहिने जस्तो संघीय निजामती सेवा थियो त्यो अनुकूल यो विषयलाई नलाग्या हो यो कुलिङ अफ पिरियडको फाल्तु विषय ल्याएर यो छलफल चलाएर सिङ्गो संसद सिङ्गो मिडिया इङ्गेज भएको हो यो व्यवस्था सरकारले राख्न सक्छ सरकारले राख्न सक्छ यो कुलिङ अफ पिरियड भन्दाखेरि 2 वर्ष जुन होइन सरकारले अवधि चाहिँ को औचित्य छ कि छैन यति भन्नुस् त जसरी सरकारले भर्तीको उमेर राख्न सक्छ अवकाशको उमेर राख्न सक्छ त्यसै गरी नेपालमा सरकारले कुलिङ अफ पिरियड राख्न चाहन्छ भने राख्न सक्छ यसको यसरी विवाद गरेर सिङ्गो संसद अल्झाएर विवाद गर्नु पर्यो नि त बस्न आवश्यक छैन सचिव विवाद कहाँनिर गर्नु पर्यो भन्दाखेरि यो देशका मुख्य सचिव एकनारायण अर्यालको नेतृत्वमा र संसदका महासचिव पद्म प्रसाद पाण्डेको नेतृत्वमा सिंहदरबारमा देउसी भैलो खेलियो म त्यो भनौँ कुरो यहाँनिर छ त्यसकारण यो विषय विवादमा आयो सार्वजनिक नीति निर्माणमा हित समूहले आफ्ना दाबीहरू राख्ने छ कानुन सम्मत हो जुनसुकै कानुन बन्दा पनि हित समूहले आफ्नो हितमा यो कानुन आओस् भनेर लबिङ गर्न पाइन्छ तर जहाँसम्म सिभिल सर्भिसको विधेयकमा मुख्य सचिव सचिवज्यूहरू महासचिवज्यूहरू आफै हिँड्नुभयो भन्ने विषय छ त्यो चाहिँ अलिकति अनैतिक भयो अलिकति अशोभनीय भयो उहाँहरूले भित्रभित्रै लबिङ गर्न सक्नुहुन्थ्यो आफ्नो हितमा र कुनै सचिवज्यूहरू हिँड्नुभयो भने मुख्य सचिवले नहिँड भन्नु पर्थ्यो नहिँड भन्नु पर्थ्यो हाम्रो इथिकल एउटा नैतिक मूल्य भन्दा हामी पर गएको विषय अहिले चाहिँ तपाईँले राष्ट्र सेवकको झल्को दिनुभयो नै यो मैले सधैँ दिएको किनकि ब्युरोक्रेसी राष्ट्र सेवक होइन राष्ट्र घातक भइसक्यो भनेर जुन किसिमको भाषा स्थापित भइरहेछ राष्ट्र भन्नै मिलेन किनभने यो विषय नै होइन
यस्तो अनावश्यक विषयमा संसद मिडिया सबै लाग्न आवश्यकै छैन। यो संवैधानिक सम्बन्धी परिषद संवैधानिक निकायका पदाधिकारी सम्बन्धी विधेयक संसदमै थियो अनि त्यही बिल पास गर्दा त्यही नै सार्वजनिक सेवामा भएका मानिसहरू यहाँ नियुक्ति हुँदाखेरि 2 वर्ष पुरा भएको हुनुपर्छ भन्देको भए न यो विधेय हुन्थ्यो। भनेपछि सचिवज्यू एकनारायण अर्यालको नेतृत्वमा जुन टोली सिंहदरबारभित्र लगायत पार्टीका नेता सभापतिसम्म र सभामुखसम्म मुख छोपेर घुमे, तिनीहरूले गरेको गतिविधि राष्ट्र सेवाका लागि खाएको शपथ संवैधानिक कानुनी प्रबन्ध निजामती आचरण अनुसार बिल्कुल बेठिक हो। त्यो चाहिँ उहाँहरूले नगर्नु भएको हो। प्रश्न भन्दैछु तपाईँ प्रश्न बोल्ने बस्दा यसमा तपाईँले पनि जिरो चपाउनु पर्दैन। यो नगर्नुपर्ने काम गरे अपराध होइन, तर उहाँहरूले नगर्नु पर्छ। तर अझै पनि भनिरहेछन् नगर्नु पर्छ। सचिवज्यू अझै पनि भनिरहेछन् अझै पनि लड्छौँ, राष्ट्रपतिका प्रमाणित गर्न जहाँ पुग्छ विधेयक त्यतिखेरसम्म लडिरहन्छ भन्छ। त्यो उहाँले भन्नुभएको छ भने त्यो गलत भन्नुभएको, भनिरहनु भएको छ उहाँले, आज पनि भनिरहनु भएको छ उहाँले, त्यो गलत भन्नुभएको छ। त्यो बेठिक हो, त्यो बेठिक हो। त्यसरी भन्नु सरकारले 60 गर्दैछ, निवृत्तको उमेर 58 थियो, 55 पनि गर्न सक्छ, 65 पनि गर्न सक्छ। त्यसै गरी कुलिङ अफ पिरियडको विषयमा पनि सरकारले संविधान सार्वभौम संसदले कानुन बनाउन सक्छ। कानुन बनाउँदा मेरो हित भएन भनेर कसैले लबिङ गर्न पनि सक्छ। तर यो तपाईले अवकाश प्राप्त गरेको कति वर्ष भयो? 1.5 वर्ष हो। अब केवल प्रसाद भण्डारीको केही समय बाँकी रहेछ, त्यस पछाडि यस्तो बोल्यो भन्छन् है। फेरि कानुन चाहिँ पश्चातदर्शी हुँदैन। मेरो हकमा यो कानुन लागू हुँदैन, अब आएपछि लागू हुने हो। तर यो जुन काम भयो यो नगर्नु पर्थ्यो, मैले भनिरहेको छु नि। तर यो जुन गतिविधि भयो मुख्य सचिवको नेतृत्वमा त्यो कानुन विपरीत भयो। निजामती आचरण विपरीत भयो। नै कानुनको उल्लङ्घन होइन, नैतिक रूपले नगर्नुपर्ने काम गर्नुभयो। भनेपछि नैतिकताको प्रश्न थियो, नैतिक रूपले नगर्नु पर्थ्यो। त्यसरी सार्वजनिक रूपमा नगर्नु पर्थ्यो, भित्रभित्रै भेटेर नैतिकताको प्रश्न चाहिँ हो, भित्रभित्रै भेटेर भन्न सक्नु। रामहरि खतिवडाले के भन्नुभयो भने कानुन सचिव सामान्य प्रशासनका सचिवले त खुट्टामा ढोग्न मात्रै बाँकी राखेनन्। ठिकै हो त, खुट्टामा ढोग्न मात्रै बाँकी राखेनन्, जे पनि लबिङ गर्न सक्छ हैन। त्यो हदसम्म के गर्नुभयो भन्ने कुरा चाहिँ महत्त्व रहन्छ। समितिको सभापति त यतिखेर नैतिक कठघरामा हुनुहुन्छ। समितिको सभापति उहाँलाई त मुख देखाएर हिँड्न पनि अप्ठ्यारो भइरहेछ अहिले। विधेयक अन्तिम रूपले पेश गर्दा नारायण आचार्यहरूको प्रतिवेदनले जे लेखे पनि रामहरि खतिवडा नैतिक सङ्कटमा छन्। समितिबाट विधेयक पास गरेर अनि संसदमा पठाउँदा उहाँले हेरेर पठाउनु पर्थ्यो। छलफल भएको विषय विधेयकमा आएन। नैतिक रूपले सबैभन्दा त्यो मुख्य सचिव लगायतको टोली घुम्नुभन्दा महत्त्वपूर्ण विषय जे छलफल भएर सहमति भएको थियो त्यही लेखेर जानु पर्थ्यो। त्यो नजानु चाहिँ ठुलो कुरो। राज्य व्यवस्था सुशासन समितिले जे प्रतिवेदन तयार गरेको थियो, प्रमाणित गरेर जानु हो, जे हस्ताक्षर गरेका थिए त्यही नै हुनु पर्थ्यो। होइन हस्ताक्षर गरेको त यही गयो, कुलिङ पिरियड हट्ने गरी गयो। हस्ताक्षर त यो भएर गयो, यो भएको थिएन। कुलिङ पिरियड राख्ने भएको थियो भनेपछि राख्ने गरी नै जानु पर्थ्यो। कानुन निर्माण प्रक्रियामा भएको सबभन्दा ठुलो त्रुटि त्यो विधेयक जुन पास भयो समितिबाट त्यो गलत भयो। भनेपछि समितिका सदस्यहरू पनि होइन, जसले सही गरेर पास गर्नु, समितिका सदस्यहरू पनि जिम्मेवार छन्। उहाँहरूले पनि विधेयक पास गर्दाखेरि त अब के पास गर्नु, छलफल भएको भन्दा बाहेक गयो नि त। म तपाईँसँग आउँछु, एकैछिन अरू पनि प्रश्न छ। मान्य सञ्जु, राष्ट्रिय सभामा गएको छ, अब के हुन्छ? किनकि राष्ट्रिय सभामा एमालेका सांसदहरूले संशोधनको प्रस्ताव पेश गर्न खोज्दैछन्, गरिसके। अब के गर्ने? अब पहिलो कुरा त के हो भनेपछि सचिवजीले राखे जस्तै नेपालको पार्लिमेन्टेरियन हिस्ट्रीमा म तपाईँलाई सम्झाउँछु। राष्ट्रिय सभामा संशोधनकर्ताका सांसदहरू गोपाल भट्टराई, इन्दिरा देवी गौतम, रुक्मणी कोइराला, सुमित्रा बिसी र सोनाम गेल्जेन शेर्पा एमालेका सांसदहरूले यो संशोधनकर्ताका नायिकहरू उनीहरू। अब के गर्छ राष्ट्रिय सभाले? यो मैले भन्दैछु नेपालको पार्लिमेन्टेरियन हिस्ट्रीमा यो जो गतिविधि भयो, समितिमा एउटा छलफल भयो, एउटा सहमति भयो, सिग्नेचर भएर अर्को डकुमेन्ट गयो र पास हुने बेलामा पास भइसकेपछि मात्रै के पास भयो भन्ने थाहा पाउनु भनेको यो चाहिँ बिग ब्ल्याक स्पट। मैले भनिदिन्छु, मैले सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई फोन गरेँ, उहाँ वीरगञ्जमा हुनुहुन्छ। के हो मन्त्रीजी यस्तो कुरा आयो, यस्तो देख्यौँ हामीले भन्दाखेरि म छोरीको इङ्गेजमेन्टमा छु, म त समाचार सुनेर छक्कै परेँ भनेर उहाँले जवाफ दिनुभएको थियो मलाई।
मन्त्री यो मुलुकको मन्त्रीले त्यसो भन्नुभएको थियो। ल भन्नुहोस्। यसले के गर्छ भनेपछि कानुन निर्माण प्रक्रियामा आफ्नो जनप्रतिनिधिले कानुन बनाउँछ भन्ने जो जनताको विश्वास छ त्यसमा ठुलो धक्का पुगेको छ। ब्युरोक्रेसीको पनि नैतिकतामाथि प्रश्न उठेको छ। यो कुल मिलाएर राम्रो भएको छैन। यो जो गतिविधि भयो राम्रो भएको छैन। जो प्रतिवेदन आएको छ यो प्रतिवेदन मैले त समग्रमा हेर्न पाएको छैन किनकि हाम्रो पिजनमा आइसकेको छैन। तर बाहिर वेबसाइटमा भएको कुरा पत्र पत्रिकामा आएका विषय त पढ्नु भयो होला नि त। यो जसरी आउनु पर्थ्यो नि सत्य बोल्नलाई के को डर छ? सत्य त बोलिदियो हुन्छ। नारायण आचार्यलाई सत्य बोल्न मन छ तर पार्टीको उहाँलाई भित्री हुइप छ। उहाँलाई बाघको त्यहाँ अलिकति गाह्रो छ। उहाँ प्रश्नवक्ता इमान्दार हो यसमा दाख्न लागेको सांसद हो पाल्पाको म बुझ्छु तर उहाँलाई बोल्न गाह्रो छ किनकि प्रधानमन्त्री स्वयं नै यसमा असन्तुष्ट हुनुहुन्छ भन्ने कुरा सार्वजनिक भइरहेछ। अनि उहाँले अघि बाघको उदाहरण दिनुभएको थियो। बाघको डर होइन कि बाघको डर हो? बाघको डर होइन बाघको डर हो। त्यही होला त्यही हो जस्तो लाग्छ मलाई। नत्र भने कहिलेकाहीँ कस्तो हुन्छ भने पार्लियामेन्ट यो त खास इतिहासले मौका दिन्छ जति बेला हामी जनताका अगाडि आफ्नो इमान्दारिता र नैतिकता प्रदर्शन गर्न पाउँछौँ। पक्कै पनि यो उहाँहरूलाई एउटा मौका हो। यो नगुमाउनुस् भन्ने मलाई उहाँहरूसँग आग्रह पनि छ। आइसक्यो प्रतिवेदन त्यो सबैसँग मेरो आग्रह छ र प्रतिवेदन स्पष्ट आउनुपर्छ। 28 दिन लगाइसकेपछि कसले गर्यो त गल्ती? यो त उहाँहरूसँग मात्र रिलेटेड कुरा भएन। प्रत्येक ल मेकरले पढ्दैन साइन गर्दैन पढ्नुभन्दा पढेर साइन गर्दैन भन्ने हामीलाई पनि त ब्लेम लाग्यो। तिनीहरू चाहिँ सुतेर बस्छौ पढ्दा रहन्छौ के हेरेर बस्छौ के साइन गर्छौ के पुष्पकमल दाहाल प्रचण्ड केपी शर्मा ओली शेरबहादुर देउवाले जे कानुन बनाए त्यसलाई तपाईँले संसदमा ढ्याप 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 पारेर पास गर्ने मात्रै पात्र हो र तलब खानी हो कर खानी हो। सांसदहरू काम त्यति हो। यिनीहरूलाई न कानुन बनाउँछ न यिनीहरूले कानुन बनाउँछन् न यिनीहरूको हैसियत पुग्छ न यिनीहरूलाई कानुन बनाउनको लागि साँच्चै नै सहभागिता गराइन्छ। उनीहरू त पात्र मात्रै हुन् बन्छन् बजारमा। आम नागरिकको प्रश्न यही हो। यो हाम्रो कार्य सम्पादन एउटा पार्लियामेन्टेरियनको कार्य सम्पादनमाथि पनि प्रश्न उठ्यो। ब्युरोक्रेसी त फेरि शङ्काको घेरामा आइ नै सकेको छ। जुन तरिकाले मुख्य सचिव महासचिव लाग्नुभयो यो त ओपनली नै लाग्नु हो नि। यदि आज मसँग हुनुहुन्छ नारायण आचार्य यदि उहाँले स्पष्ट कसैको दबाव प्रभाव नपरेको भए रामहरि खत्रीलाई पनि उहाँले पाता कस्ने प्रतिवेदन लेख्नुहुन्थ्यो। एक नारायण अर्याललाई पनि पाता कस्ने प्रतिवेदन लेख्नुहुन्थ्यो। त्यो लेख्न सक्नुहुन्थ्यो उहाँले लेख्नुहुन्थ्यो। मेरो बुझाइ त्यो छ मेरो अपेक्षा पनि त्यो छ। अब राष्ट्रिय सभाले के गर्छ भन्ने कुरा छ। हामीलाई चाहिँ राज्य व्यवस्था समितिको सभापतिको पनि यसलाई सच्याइदिनुस् भनेर आग्रह छ र यो प्रतिवेदन चाहिँ हाम्रो हाउसमा सरकारको तर्फबाट सञ्चार मन्त्रीज्यूले प्रस्तुत गर्नुभएको थियो। उहाँले आफ्नो प्रस्तुति दिने बेलामा पनि भाइरस पसेको छ यो भाइरसलाई चाहिँ सन्चो बनाइदिनु पर्यो राष्ट्रिय सभाले भनेर उहाँले पनि आग्रह गर्नुभएको छ र राष्ट्रिय सभा पाको सभा भएको हुनाले तर शुभ संकेत देखिएको छैन सुनेको छैन। शुभ संकेत गडबडी हुन्छ भन्ने आशंका देखा परिसकेका छन्। यो त कस्तो भयो भने यो त राम्रो पनि भयो नि हजुर। कसरी राम्रो भयो भनेपछि मेन कल्प्रिट को छ दोषी को छ र दोषीलाई बचाउने को छ भन्ने कुरा त उहाँहरूले आफै उदाङ्गो पारिदिनु भयो नि त संशोधन हालेर। एमालेका साथीहरूले संशोधन हाल्नको अर्थ यो भन्दा बेग्लै के लगाइन्छ कि उहाँहरू आफै दोषी हुनुहुन्छ र उहाँहरू दोषीलाई चाहिँ संरक्षण गर्न खोज्दै हुनुहुन्छ भन्ने कुरा उहाँहरू त आफै उदाङ्गो पारिदिनु भयो। त्यसैले राष्ट्रिय सभामा हामीले कङ्ग्रेस मैले त अस्ति बोल्ने क्रममा कङ्ग्रेसका साथीहरूलाई पनि भने अब तपाईँहरूले के गर्नुहुन्छ? अब तपाईँहरूले चाहिँ चिसै पानीले नुहाउनुहुन्छ कि 52 जनाको चाहिँ जो अदालतले फैसला गर्यो त्यसमा जसरी चिसो पानीले त्यसरी स्ट्यान्ड लिनुहुन्छ यो कुरा हो। र राष्ट्रिय सभामा चाहिँ अहिले तपाईँले हाम्रो प्रतिपक्षको बेन्च हेर्नुभयो भने त्यहाँ चाहिँ राम्रो उपस्थिति छ र राष्ट्रिय सभाको सदस्यको हैसियतले म हजुरहरूलाई के भन्न राष्ट्रिय सभाले आफ्नो हैसियत राख्छ कि हैसियत गुमाउँछ? हैसियत राख्छ हजुर किनकि हैसियत राख्ने दायित्व सबको लाज बचाइदिने दायित्व अहिले राष्ट्रिय सभालाई आएको छ इन्क्लुडिङ आस। लाज छरपष्ट हुँदाखेरि पनि संशोधनको प्रस्तावको प्रयास हुन्छ। त्यो चाहिँ एमालेका साथीहरूले जवाब दिनु पर्ला र एकैछिन रोकी आचार्य मानिज्यू धेरै प्रश्न तपाईँतिर तेर्सियो तपाईँ के भन्नुहुन्छ?
ठिक छ यो विषयवस्तु तपाईँले के अरे उठाउनु भएको हो यो सोझिएको होइन कि विषयवस्तु के अरे छरपष्ट ढङ्गले आएका छन् हामी यसलाई वस्तुनिष्ठ भएर यो विषय जुन खालको तपाईँहरूले विभिन्न खालको ढङ्गले विषयवस्तुहरू उठाउनु भएको छ हाम्रो पूर्व सचिवज्यूले अघि यो विषय यो ढङ्गले आउनु हुँदैन भनेर उहाँले भनिसक्नुभयो यो वास्तवमा यो कानुन निर्माण गर्ने चरणमा जुन खालको चाहिँ एउटा विश्वसनीय प्रक्रियागत ढङ्गले जुन खालको चाहिँ हामी एउटा विश्वासको आधारमा विश्वासको जगमा हामी कानुन निर्माण गर्ने र के अरे विधेयक उत्पत्ति हुने मन्त्रालय र कानुन संसदीय तथा न्याय के अरे संसदीय मामिला कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय र चाहिँ हाम्रो के अरे संसदबाट पछि समिति माध्यमबाट यसलाई अझै सानो लेभलमा छलफल गरेर अझै ठुलो लेभलमा गर्दा हाम्रो ध्यान पुग्दैन कि भनेर सानो लेभल उपसमिति निर्माण गरेर दफावार छलफल गरेर जुन खालको चाहिँ आएको थियो त्यसो भएको हुनाले यो विषय चाहिँ यो ज्यादै हाम्रो चाहिँ यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भइसकेपछि यो कानुन त तपाईँको 72 को चाहिँ अन्तरिम व्यवस्थापिका संसदले नै त्यति बेलाकोले नै यो चाहिँ जारी हुनु पर्थ्यो मुलुकमा संहिता लागू हुने त्यसपछि कर्मचारीहरू लगायतका चाहिँ काम गर्नेहरूलाई सुन्नु मुख्य पात्र हो व्यक्तिमा केन्द्रित नहुनुहोस् कि प्रगतिमा केन्द्रित अनि कानुन निर्माण गर्ने विषयमा हामीले यसलाई विषयवस्तुलाई बढ्ता अतिरञ्जित गरियो त्यसपछि चाहिँ उहाँहरूलाई पनि शङ्का लाएर उहाँहरू लबिङ गर्नुपर्ने परिस्थिति हामी यस्तैमा नेपाल सरकारको पूर्व सचिव भण्डारीजीले प्रश्न भन्नुभयो यो छलफलको विषय होइन कानुन जे आउँथ्यो त्यसमा मान्य निजामती ब्युरोक्रेसी मुख्य सचिव मन्त्री परिषदको चाहिँ तपाईँको चाहिँ हरेक निर्णयको प्रमाणित गर्ने त्यसलाई चाहिँ कार्यान्वयन गर्नको चाहिँ एउटा भूमिकामा रहेको व्यक्ति तपाईँको चाहिँ उहाँहरू त सरकारले त तपाईँको चाहिँ यो कमी थियो भने त त्यो आफ्नो के अरे विधेयकलाई नै तपाईँको लिएर गएर करेक्सन गर्न पाउँछ नि त यो चाहिँ छरपष्ट ढङ्गले हिँड्ने कुरा चाहिँ यो शोभनीय भएन ठिक भएन यो चाहिँ उहाँ दायित्वबाट च्युत हुनुभयो भनेर त प्रतिवेदनमा ठ्याक्कै लेखिदिएको भए हुन्थ्यो नि रामहरि र एक नारायणहरू हुन् भनेर भन्दा भए भइहाल्थ्यो नि त क्लियर छ तपाईँले भन्दै भए मलाई प्रश्न सोध्नै पर्दैन थियो यो प्रतिवेदनमा भनिएको छ र कतिपय कुरा के छ भने यो प्रतिवेदनमा तपाईँको भनिएन के गरिएन यो विषय चाहिँ अरू सदस्यले यसो भन्नुभयो यो त सबैको सिग्नेचर यही छ नि सुन्नुहोस् त्यतिबेलादेखि त उहाँहरूले नोट अफ डिसिसन लेख्नुहुन्थ्यो नि लेख्छु भनेको हो हामी त यो त साझा दस्तावेज हो नि त्यसपछि चाहिँ आफूलाई आफ्नो सुविधा अनुकूलको चाहिँ प्रतिवेदनलाई व्याख्या गर्ने हामीलाई कसैलाई छुट छैन हामी थियो भने हामी त्यो एकदम निर्मम ढङ्गले छलफल गरेका छौँ सघन छलफल गरेका छौँ अघि मान्य चन्जुले भन्नुभयो नि बाको दबाब नआएको भए तपाईहरु छोराले के गर्नुहुन्थ्यो बिल्कुल यस्तो छैन मेरो तपाईले मेरो चाहिँ फोनमा एक दिन हाम्रो सम्माननीय प्रधानमन्त्री मेरो चाहिँ पार्टीको दलको नेता सुन्नु यहाँले महेश बर्तौला र श्याम प्रसाद घिमिरेलाई यस्तो अमूर्त तथ्यहीन समाचार आइरहेछ तपाईलाई आदेश दिएको निर्देशन दिएको धम्की दिएको हुने छलफल गरेको तपाईहरुसँग तपाई सुन्नुस् तपाई एउटा कुरा के सुन्नुस् भने एउटा त हजुरहरु जतिको सुन्ने कुरा के छ नि म हिजो सानो लेभलदेखि काम गर्दै आएको मान्छे हो हाम्रो पार्टी नेकपा एमाले कसैलाई डिक्टेट पनि गरेको छैन गएको मान्छे स्वतन्त्र रूपले आफ्नो चाहिँ धारणा आफ्नो कन्सर्नहरु बकायदा साथ राखेर छलफल गरेर जहाँ पनि छलफल गर्न सक्छन् र विवेक प्रयोग गर्न सक्छन् त्यसैले सत्तारूढ दलका सांसदहरु समितिमा रहेका सत्तारूढ दलका सांसदहरुलाई महेश बर्तौला र श्याम घिमिरेले छुट्टै छलफल गरेको हो कि हैन रातारात तपाईहरु भएको हो कि होइन तपाई हुँदै नभएको तथ्यहीन कुरालाई तपाईले गर्दै हुनुहुन्छ मलाई होइन होइन पुष्टि गरिदिनुस् के बात गरे तपाईले समितिका सदस्यले बोलेका हैन त अनि सदस्य जे पनि बोल्छ बोले जे पनि बोल्न पाइन्छ मान्नेहरुले बिल्कुल बोल्ने मान्छे जे पनि बोल्न पाइन्छ मान्नेहरु अनि खान्छौं सँगै बसेर छलफल गरेका छौं यस्तो अब यही कारणले सुनेको त तथ्य भिडियोमा बोलिरहनु भएको छ हामीले समाचार बनाइरहेका छौं हजुरहरुलाई कसरी तथ्य भन्ने हामीले कुरा मैले एउटा अनुरोध आग्रह मैले के गर्छु भने तपाईसँग मेरो कुनै सिबी हैन तर यथार्थचित्तै उहाँले जे बोल्नु भएको छ त्यही भनिरहनु भएको छ हामी बिहानको समयमा झन्डै 12 बजेतिर खाना खाने समयमा हाम्रो चाहिँ छुट्टी के रे खाना खाने बेला थियो हामी खाना खाएर चाहिँ बीचमा हाम्रो त्यो समितिको बैठक नचलिरहेको बेलामा हामी केही समय चाहिँ आफ्नो काममा हिँडेका हौं तर यो चाहिँ तपाईले समाचार आयो कि यति समय समाचार आयो कि कांग्रेसको समिति सदस्य सांसद सुशीला थिङ पेट दुख्यो भनेर हराउनु भयो भन्ने सम्मको समाचार आयो त कोही कौवाले कान लयो भनेर तपाईको सुन्नु कौवाले कान लयो भनेर बाहिर हल्ला गरेपछि कान नछामाइकिन जुन दौडेको छ यो हाम्रो तर मलाई उहाँ सोधे म भागेको छैन तर मलाई पेट दुखेको छ हो भन्नु भएको छ उहाँले अनि बिल्कुल मैले बिहानै उहाँसँग कुराकानी गरिसकेको छु अनि बिल्कुल यस्तो विषय लाग्दै नलागौं यो विषय मैले क्लियर पनि गरेँ यो विषय अत्यन्तै गम्भीर भयो सामान्य विषय अत्यन्तै गम्भीर बन्यो यो मुलुकमा कानुन कसले बनाउँदो छ यो मुलुकमा संविधान कसले लेख्दो रहेछ भन्ने जनताले थाहा पाए के अहिले हजुरले यो विषय गम्भीर छ
छ तपाईहरुले चाहिँ त्यही भयो कि उनीहरुले तपाईले यस्तो चासो दिनुभएको छ छलफल गर्नुभएको छ बहस गर्नुभएको छ हैन यो अध्ययन गर्नुभएको छ त्यसप्रति मैले तपाईहरुप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु तपाईलाई धन्यवाद पनि दिन चाहन्छु तर विषयवस्तु हुँदै नभएको विषयवस्तु हो भनेर तपाईहरुले भन्दाखेरि मलाई चित्त दुख्छ नि ती स्वयं भएर गरेको पात्रलाई त तपाईले यस्तो कुरा गर्नुहुन्छ अरूले त हो ज भनिहाल्छ नि हाम्रो समाजले मैले भने नि कौवाले कानलाई भनेर दौडे नि कि पहिला कान छामेर त्यसपछि विषय तपाईकै समितिको सदस्य माधव सापकोटा दोस्रो पटक फोन गरेर सोधे गणेश पराजुलाई सोधे के हो भनेको हो उहाँहरु हराके हो भन्नुभयो अनि मैले के भन्ने हैन मिटिङ नभएको बेलामा तपाई मिटिङ स्थल छोडेर हिँड्ने पो तपाई कुरा गर्ने मिटिङको त हामी चलेको बेलामा त कोही पनि सदस्य हिँड्दैनौ नि त्यसो भएको हुनाले उहाँहरु पनि त बीचबीचमा हिँड्नु भएन त्यसो उहाँहरु किन भनेपछि मानिजो यो विषय तपाईले छानबिन गर्ने होइन रहेछ सीआईबीले गर्ने रहेछ यो विषय ठ्याक्कै अपराधी पत्ता लगाउँथ्यो सीआईबीले तपाई त्यो विषय पनि हैन यस्तो विषय पनि होइन तपाईको यो चाहिँ गरेको विषय अपराधी नै पत्ता लागेन विषय अपराधी यस्तो अपराधी गरेको चाहिँ पुरै जघन्य अपराध गरेको जस्तो कानुनमाथि यो मुलुक मानिज तपाई कानुन बनाउने ठाउँमा सार्वभौम नेपाली जनताले तपाईलाई चुनेर पठाएको तपाई संसदमा हुनुहुन्छ कानुनमाथि अपराध गरी राष्ट्रघाती होइन हजुरहरुले यस्तो चाहिँ तपाईको राष्ट्रघाती यो तपाईको शब्दहरु पनि तपाईको चाहिँ अलिकति चयन गर्नुहोस् कानुन हैन यो मुलुक नेपाल भन्ने मुलुक कानुनबाट चल्छ हैन हजुरहरु चाहिँ कानुनमै अपराध गर्ने मान्छेले अपराधी नभनेर त्यसलाई तपाई भन्नु त हात जोडेर मेरो अनुरोध के छ भने भन्नुस् त छेडिक समयलाई भ्युज आउने छेडिक समयमा चाहिँ रंग हुने एकैछिन रोकिदिनु यो टाइपले तपाईको एकैछिन बसहरु गर्दैन मान्य चन्द्र ठीक खालका शब्दहरु यो मुलुक कानुनले चल्छ हैन कानुनले चल्ने मुलुक हैन नेपाल भन्ने मुलुक कानुनले चल्छ अनि कानुनलाई बेइमानी गर्नलाई अपराधी भनिन्छ कि त्यसलाई साधु भनिन्छ लु भन्नुस् मान्यज्यूले किनकि हामी सबै यो मुलुकमा 3 करोड नेपाली जनता कानुन अनुसार चलियो कानुन तपाईले बनाएको कानुन अनुसार हामी चलियो 3 करोड नेपाली जनता कानुन अनुसार चलियो कानुनमा बेइमान गर्न खोज्नेलाई अपराधी भनिन्छ अरु के छ संविधानमा तपाईले लेखेको संविधानमा के छ तपाई एकचोटी संविधान सभा सदस्य पनि हुनु भएको थियो हैन हो के छ संविधानमा यो यस्तो अपराध गर्नलाई अरु कुनै शब्द राखिएको छ हैन यो अब कसरी यो सबै कुरा संविधानमा हुँदैन कुरा के बुझ्नु पर्यो भने मान्यजीले पनि विषयमा कुरा राखिराख्नु छ हैन मलाई नारायण आचार्यज्यूसँग होइन उहाँ प्रतिनिधि पात्रको रूपमा यहाँ उपस्थित भएको हुनाले उहाँसँग सवाल जवाफ पात्र मैले गरेको हामीले कसरी बुझ्नु पर्यो भने जतिबेला ब्युरोक्रेसीको नीव राखियो नेपालमा त्यतिबेला राणाहरूले ब्युरोक्रेसी बनाउँदाखेरि जनताको सेवा गर्ने मनसायले हैन कि जनताबाट कुत उठाउने मनसायले जनतामाथि शासन गर्ने मनसायले बनाएको हो त्यसको अवशेष अहिले पनि बाँकी रहेछ कुरा देखियो पछि नेपालका ब्युरोक्रेसीहरू अथवा निजामती कर्मचारीहरूलाई अझै पनि राणा र पञ्चायत शासनको दङदङ्गी छुटेको रहेछ उनीहरूलाई संहिता लोकतन्त्र गणतन्त्र आएको पत्तो रहन्छ सचिवले म उहाँलाई सोधिहाल्छु यो प्रश्न त यो ऐन चाहिँ संहिता अनुरूप आउने गरी मेहनत गर्नुपर्ने त्यहाँ छलफल हुनुपर्ने हो विषयवस्तु डाइभर्ट भएको भन्ने कुरामा चाहिँ फेरि हामी एकमतै छौं निजामती सबै हैनन् तर त्यो दङदङ्गी चाहिँ अहिले पनि रच भन्ने कुरा त पुनर्पुष्टि भयो नि त त्यो त उहाँले दृश्यमै देखाइदिनु भएको छ नि अनि उहाँले दृश्यमै देखाइदिनु भएको छ त्यो त कसैले होइन भन्नै सक्दैन नि त्यो अहिले गणतान्त्रिक नेपालमा संघीय नेपालमा त्यो चाहिँ अपराधै हो अपराधै हो त्यो गलत हो अनि नैतिक रूपमा मान्य आचार्यज्यू यो मुलुक कसले चलाएको छ नेताले कि ब्युरोक्रेसीले अनि यो मुलुक चाहिँ नि के छ भने हाम्रो एउटा के यो चाहिँ नि तपाईको मान्छेलाई चाहिँ त्यसरी पनि अब हामीले चाहिँ नि विषयवस्तुलाई कमी भएको छ सुन्नुस् अब यसमा कमी भएको हुनाले छानबिन समिति बन्यो नि त्यसो भएको हुनाले यो विषय चाहिँ के छ भने यो चाहिँ ब्युरोक्रेसीले मात्रै चलायो भने यो खालको चाहिँ जुन खालको चाहिँ तपाईको हाम्रो जनप्रतिनिधि र चाहिँ तपाईको के रे हाम्रो कर्मचारी प्रशासनको बीचमा जुन खालको चाहिँ डिबेट हुने गरी जुन खालको बहस चाहिँ गरेर मान्छेहरूलाई चाहिँ भ्रमित गर्ने काम गरिएको छ मैले भनेको सुन्नु पक्नु न म दुईटा दृष्टान्त दिन्छु यो मुलुकमा सरकार छोड्दाखेरि प्राय प्रधानमन्त्री र मन्त्रीहरूले कर्मचारी कारणले गर्दाखेरि म सफल हुन सकिनँ उनीहरू अनुकूलको कुरा आयो भने हस्ताक्षर गर्छन् आएन भने यस्तो छ मन्त्रीज्यू कानुनमा सकिँदैन फसिन्छ अख्तियारले समात्छ भनेर पन्छिन्छन् त्यसकारण मैले म सफल हुन सकिनँ भनेर एक कारणले तपाईँले पनि सुन्नु भएको छ बिल्कुल म त्यस्तो मान्ने अनि सुन्नुस् म त्यस्तो मान्ने मैले यो कुरा के भन्छु सुन्नु मेरो कुरा त्यो मेरो बुझाइको कुरा तपाईलाई मैले के भन्छु भने हामी फल्लाको कारणले भनेर तपाईको चाहिँ अर्कालाई जस छैन थुपर दिएर मैले गर्न सकिन भन्ने कुरा त्यो आफै कमजोर हो म त्यो तपाई सुन्नु त भएको छ नि म सुनेको छु मैले अनुभूत गरेको छु बिल्कुल सुन्नुस् तपाईको चाहिँ त्यहाँको मिनिस्ट्री भनेको मन्त्री भनेको तपाईको चाहिँ त्यहाँ आफआफ मातहतको निकायले चाहिँ गरेन भनेर बाहिर आएर
मुलुकका प्रधानमन्त्रीले बोलेका छन्। सुन्नु, मैले मुलुकका प्रधानमन्त्री भन्दैछु, यस्तो सर्वसम्मत भएको दस्तावेजलाई आफ्नो अनुकूल व्याख्या गरे जस्तै कुरा हो। मन्त्री हुने काम ठिकसँगले गर्न सक्ने, त्यसै फल्नाले गर्यो भनेर चाहिँ एउटालाई दोष थोपरिदिएर त्यसपछि चाहिँ मान्छेले चाहिँ उम्किन पाइन्छ? गर्न नसकेको हो भने उहाँ स्वयं आफैले गर्न सकेको। यो कसैलाई दोष थोपेर होइन कि आफू नै जिम्मेवार भएर आफैले चाहिँ जिम्मेवार भएर। अब मैले अपराधी पनि भन्ने शब्द प्रयोग गरिनँ, तर राम्ररी खतिवडा र यो दुरा हैन सचिव दुरा चाहिँ नैतिक कठघरामा उभिएको हो कि लु भन्नुस्। यति उहाँहरु चाहिँ नैतिक जिम्मेवारी लिनुपर्छ। नैतिक कठघरामा उभिएन, नैतिक जिम्मेवारी लिनुपर्छ। एउटा सुन्नुस्, नैतिक जिम्मेवारी लिनुपर्छ। उहाँ त समितिको अध्यक्ष, सभापति अनि के रे तपाईको चाहिँ यति व्यवस्थापन तथा सुशासन समितिको सभापति हस्ताक्षरकर्ता भनेको अनि त्यो चाहिँ मिनी संसद। सुन्नु, हाम्रो चाहिँ समितिहरू अहिलेको चाहिँ के छ भने फर्मेसन कसरी छ भने एउटा समझदारीबाट हामीले समितिहरूको चाहिँ जिम्मेवारी लिएका छौँ। यो कुरा कुनै लुकेको छैन, छिपेको छैन, सत्य कुरा त यही हो नि। भने यो कुरा होइन। रामरी भन्ने एउटा सुरज कुमार दुरा चाहिँ नैतिक कठघरामा छन्, हुनुहुन्छ। उहाँहरू चाहिँ के छ नैतिक जिम्मेवारी लिनुपर्छ। अब उनीहरू भएको समितिमा तपाईहरु उपस्थित हुने कि नहुने? बिल्कुल यो के छ भने उहाँहरू चाहिँ के छ भने यो भोलिका दिनमा यो विषय के छ भने हाम्रो हामीले जम्मैलाई के भनेको छ भने सुन्नुस्, एउटा मेरो कुरा सुन्नुस्, मेरो कुरा के सुन्नुस् भने यो भनेको समितिको सभापति, सचिव, त्यसपछि गएर तपाईको चाहिँ सिङ्गो सदस्यहरू नै तपाईको चाहिँ एउटा जिम्मेवारी लिनुपर्दछ। यो प्रतिवेदन संसदले नै जिम्मेवारी लिनुपर्छ। पक्नु न, मेरो पहिला सबै सुन्नु ल भन्नुस्। पुरै नसुने किन तपाईँ आफ्नो धेरै प्रश्न छ, ठिक ठाउँमा पुग्दैन। धेरै प्रश्न छ, धेरै प्रश्न छैन। तपाईहरु चाहिँ पनि आफूहरू पनि तपाईहरु अनावश्यक ढंगले चाहिँ तपाईहरुले विषय अन्तर तपाईले गर्न नखोज्नुस्। वास्तविक कुरा बुझ्नुस्, त्यसपछि चाहिँ त्यसमा छलफल लैजानुस्। ल भन्नुस्। तपाईहरुको दायित्व के हो भने हामीले चाहिँ जहाँनिर कमी भएको छ, कमी गएको मान्छेलाई त भनिसक्यौ नि हामीले। के यो चाहिँ तपाईको चाहिँ शोभनीय भएन भनेर भन्यौ। हामीले चाहिँ जो खालको चाहिँ हाम्रो चाहिँ मुख्य सचिवदेखि लिएर सचिवज्यूहरूलाई पनि तपाईहरुको शोभनीय देखिएन। त्यसो भएको हुनाले आफ्नो मर्यादामा, आफ्नो अनुशासनमा हाम्रो चाहिँ तपाईको चाहिँ जुन खालको चाहिँ एउटा मर्यादा राखेको छ, हाम्रो निजामती चाहिँ के विधेयकमा जुन के कानुनमा जुन खालको प्रबन्ध गरेको छ, त्यो अनुरूपको आचरण त उहाँहरूले वहन गर्नु पर्यो नि भन्ने मात्रै कुरा। आचरण वहन गर्नु नै पात्रले हैन, गर्नु त उहाँहरू नैतिक प्रश्न त उहाँहरूसितै छ नि। हामीले नैतिकता पनि प्रदर्शन गरेन यिनीहरूले, गर्नु भयो, समिति चल्छ चल्दैन। त्यसपछि के छ भने हाम्रो तपाईको समितिको चाहिँ सभापति, सचिव र सदस्यहरू सर्वसम्मति ढंगले प्रतिवेदन पास गरेको हुनाले यो सिङ्गो समिति नै तपाईको चाहिँ नैतिक प्रश्न उठेको छ। सिङ्गो समिति उठेको छैन। यो समितिमा के छ? यो समितिमा पुष्पकमल दाहाल प्रचण्ड, पूर्व उप प्रधानमन्त्री पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, जसपाका अध्यक्ष अशोक राई, एमालेका समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे, राप्रपाका नेता बुद्धिमान तामाङ लगायतका सिनियर नेताहरू छन्। अब यिनीहरूले के गर्छन्? उहाँहरू त स्वयं उहाँहरूले आफ्नो चाहिँ के अरे यो समितिको सदस्यहरूले पनि आफ्नो तदनुरूप त ध्यान दिनु सक्नु भएन। यद्यपि कोही नहुन सक्नुहुन्छ, त्यहाँ नहुनु पनि सक्नुहुन्छ। तपाईँको कोही न कोही त हाम्रो दलका चाहिँ शीर्ष नेताहरूका चाहिँ पार्टी प्रतिनिधिहरू त उपसमिति नै बसेर यसको वर्कआउट गर्नुभएको छ, सानो लेभलमा काम गर्नुभएको छ। तपाईँलाई एउटा मैले के भन्न चाहन्छु भने उहाँहरूले 2 गते तपाईँको समितिको प्रतिवेदन पास हुँदा उहाँहरू भन्नुभएको छ, रेकर्डमा पनि छ, हामीले त्यो पनि बुझाएका छौँ, रेकर्ड सहित हामी बुझाएका छौँ। उहाँहरूले के भन्नुभएको छ भने ल आज समितिको प्रतिवेदन सर्वसम्मतले पास भयो, यसको चाहिँ तपाईँको तादम्यता, त्यसो आनुषङ्गिक, त्यसपछि चाहिँ यो उपदफाले पार्ने असर र प्रभावका विषयमा हाम्रो छलफल यो फुल यो टोटल प्रतिवेदन फाइनल भएपछि हामीले हेर्न पाउँछौँ कि पाउँदैनौँ भनेर उहाँहरूले क्वेसन गर्नुभएको छ। गर्दाखेरिमा उहाँ समितिको सभापतिले मैले त्यो व्यवस्था गर्छु, यो चाहिँ कुनै चाहिँ के अरे ढुङ्गामा लेखेको अक्षर होइन, यो चाहिँ कुनै के अरे यो चाहिँ धर्म ग्रन्थ होइन, यो चाहिँ गर्न पाउँछु भनेर त उहाँले भन्नुभएको छ नि। उहाँ त्यो भन्नुभएको छ। त्यसपछि हाम्रो चाहिँ त्यो प्रतिवेदन बल्ल चाहिँ त्यो के अरे संसद सचिवालयमा कार्यव्यवस्थामा दर्ता भएको छ। भइसकेपछि झन्डै 15 दिन त्यो समितिको चाहिँ प्रतिवेदन दर्ता भएपछि पनि हाम्रो त त्यो त सबै थाहा छ। उहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ समितिको सदस्यहरू त वाद संवाद के अरे त्यो विषयमा छलफल त उहाँहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा त गरिरहनु भएको छ। विभिन्न हाम्रा चाहिँ यहाँको चाहिँ कुन दिन गर्नुभएको यो प्रतिवेदन तपाईँले यो प्रतिवेदन तपाईँले नामै नभने पनि तपाईँले पृष्ठभूमि जुन भन्नुभयो नि त्यसबाट थाहा हो यो को रहेछ खास पात्र भन्ने कुरा। त्यसपछि सुन्नुहोस्, त्यसपछि भएपछि 15 दिन तपाईँको संसदमा दर्ता भएपछि आफ्नो प्रतिवेदन
ठिक गयो कि गएन भन्ने कुरा कसैले बिचमा प्रतिक्रिया दिएको अब्जेक्सन गरेको तपाईँ कहीँ देख्नुहुन्छ छैन नि? त्यही बिचमा मैले यही समितिका नैतिक जिम्मेवारी लिनुपर्छ। त्यही बिचमा मैले राजेन्द्र पाण्डेसँग 1 घण्टा छलफल गरेको थिएँ। उहाँले त ऐतिहासिक जिम्मेवारी वहन गर्यौँ भनेर छाती फुलाउनु भएको थियो। भोलिपल्ट समाचार आएपछि अलि राम्रोसँग पढिएन छ भनेर जवाफ दिनु मलाई। म तपाईँसँग आउँछु। राजेन्द्र पास हुने दिनको चाहिँ संसदहरुको तपाईले रेकर्ड तपाई हामीसँग छ 27 जना मान्यले के भन्नुभएको छ ती सबै उल्लु भएको छन्। अनि उल्लु न त्यसरी शब्द प्रयोगमा उहाँहरुले पनि के छ नि विश्वास गरेर उहाँहरु बोल्नु भएको तपाई त्यसरी नभन्नु न। मान्यज्यू उल्लु भन्ने शब्द खराब होइन के? उल्लु भनेको झुक्किनु हो। त्यसरी नभन्नु हैन झुक्किनु शब्द कस्तो हेर्नु न मान्यज्यू पढेको मान्छे उहाँहरु विश्वस्त हो त्यो। म आउँछु तपाईसँग। अब सजियो यो देशका कर्मचारीलाई आफू अनुकूल भयो भने चाहिँ नियम कानुन निजामती ऐन विधेयक यो देशको कानुन केही पनि सबै ठिक हुन्छ। आफू अनुकूल भएन भने चाहिँ बेठिक हुन्छ हैन? म यो विषयलाई निकै नै चर्काचर्की हो हाम्रो हैन। यति चर्का सवाल जवाफ गरे पनि भन्न सक्छौं। यो सवाल जवाफ हो। म दुई तीनवटा कुरा बुलेटमा भन्छु। ल भन्नुस् त। पहिलो कुरा यो निजामती सेवा सम्बन्धी जुन विधेयक छ बिल छ अब आउँदै गरेको यो पहिले आउनु पर्थ्यो भन्ने कुरामा तपाईको पनि कन्भेन्सन हो। यो कुलिङ अफ पिरियड जुन विश्राम अवधिको विषय छ यो कानुनको विषय होइन भन्ने कुरामा पनि तपाईँ कन्भिन्स हुनुहोस्। तेस्रो कुरो संसदका कर्मचारीहरू चाहिँ निजामती सेवा ऐनद्वारा गभर्न हुने होइन, उनीहरूको आफ्नै कानुन। त्यसैले संसदको कर्मचारीले गरेको गल्तीमा पनि निजामती कर्मचारीले दोषी पनि नभनिदिनुहोस्। हेर्नुहोस् है, त्यसपछि हाम्रो विधायकी प्र्याक्टिस मेरो आफ्नो अनुभव म आफू संसद जाँदाको बिल लिएर जाँदाको कुराहरू हेर्दा समितिमा मूल सदनले समितिमा पठाइसके पछाडि समितिले छलफल गरेर पठाएपछि जस्ताको तस्तै पास गर्ने, त्यो नगरेर त्यहाँ हेर्न सके भए त्यही करेक्सन हुन सक्थ्यो। यहाँ त गल्ती भइसक्यो। त्यहाँ त रामरी खतिवडाले आएर नपाएर गल्ती भइसक्यो। म सचिवलाई सम्झन्छु त्यो दिन रामरी खतिवडाले ढुक्क हुनुहोस् तलमाथि केही हुँदैन म जिम्मेवारी छु भन्नुभएको छ। समितिको सभापतिले भन्नुभएको छ। अनि आश्वासन पास गरे होइन नि, बिल त पास गरे हो। बिल पास गर्दा त्यतिखेर कसैले हेर्न सके भए सिङ्गो प्रतिनिधि सभाले हेर्न सके भए अनि त्यतैखेर त्यो करेक्सन हुन सक्थ्यो। करेक्सन भइसकेर पारित भइसकेपछि अब राष्ट्रिय सभामा गएपछि अब त्यहाँ संशोधन हुन सक्छ भनेर सभामुखज्यूले भन्नुभएको छ भने राष्ट्रिय सभामा फेरि यस्ता किसिमको संशोधन नआइदिए हुन्थ्यो होइन। तर यो इन्टायर सिलसिला यो तमाम सिलसिला चाहिँ सिभिल सर्भिसको रिफर्मसँग जोडिएको छैन। संसदले नेपालको निजामती सेवा जिम्मेवार होस् किनभने निजामती सेवाको कानुन अन्य सेवाहरूका लागि पनि प्रतिनिधि कानुन हो। त्यसकारणले गर्दा निजामती सेवा कानुन राम्रो बनाउनु पर्यो, संघीय शासन व्यवस्था चलाउनु बनाउनु पर्यो। त्यसकारणले यी कुरा चाहिन्छ भन्नेमा कहीँ बहस भएन। सेवा प्रवेशमा, योग्यतामा, तालिममा, पदोन्नतिमा कहीँ बहस भएन। बहस केमा भयो? कुलिङ अफ पिरियड जुन यो सिभिल सर्भिस बिलको विषय नै होइन, तर विषय संवैधानिक विषय सचिव विषय कहाँनिर भन्दाखेरि अध्यादेश मार्फत आएको जुन संवैधानिक नियुक्तिमा 52 जनाको मुद्दा अदालतमा थियो हो त्यहाँनिर यहाँ कुलिङ अफ पिरियडमा कस्तो खालको सहमति हुन्छ त्यहाँ त्यो अनुसारको निर्णय आउँदै थियो भनेर चर्चा भइसकेको थियो। त्यो अदृश्य विषयहरू के छलफल भयो भन्ने कुरो त मुख्य सचिव मङ्सिरमा बिदा हुँदै थिए, उनी कहाँ जाने भनेर तयारीका साथ बसेका थिए। कानुन सचिव त मुखै खोले भनेर भनिरहेछन् रामरी खतिवडाले। सामान्य प्रशासन सचिवले पनि मुखै खोले मेरो अगाडि अहिले म भन्दिनँ भनिरहेछन्। लु भन्नुस् त। अनि के क्लियर गर्छु भने संवैधानिक पदहरूमा उच्च तहको निजामती कर्मचारी नजाने भन्ने हुँदैन। भारतीय निर्वाचन आयोगको भर्खरै गठन भएको छ। प्रमुख आयुक्त र 2 जना आयुक्त निजामती सेवाको सचिवबाट जानुभएको छ, सोधै जानुभएको छ। कुलिङ अफ पिरियड भन्ने छैन। के कुलिङ अफ पिरियड जरुरी थियो भने इन्डियामा चाहिँदैन थियो होला र? नेपालको सबै संवैधानिक पदहरूमा कर्मचारी जाने व्यवस्था छैन। सचिव छ। भारत, बंगलादेश, बेलायत, अमेरिका लगायतका थुप्रै देशहरूमा कुलिङ अफ पिरियड कहीँ 1 वर्ष छ, कहीँ 18 महिना छ। सहकारी सचिवबाट जानुभएको, अघिल्लो प्रमुख निर्वाचन आयुक्त अर्थ सचिवबाट जानुभएको, त्यहाँ केही प्रावधानहरू छैन। त्यहाँ केही प्रावधानहरू छ। यो हावा कुरा हो। अनि हाम्रो कुलिङ अफ पिरियड राख्न सक्छ भन्छु नि म, राख्न सक्छ, राख्न पाउँछ। तर हाम्रोमा के छ, सेवाबाट रिटायर हुने अवधि अवकाशको अवधि 60 वर्ष भयो। कुलिङ अफ पिरियड 2 वर्ष राख्नुभयो, 62-63 भयो। संवैधानिक निकायका पदाधिकारीको उमेर 65 छ। सो यो नियुक्तिको जुन प्रोपोगन्डा छ, जुन हाम्रो तयारी छ, यो 3-3 वर्षको लागि गर्नुपर्ने यो पनि एउटा कठिनाइ छ। यसमा पनि हेर्नुपर्ने हुन्छ। तर सबै पद त त्यहाँ जाने छैनन् नि त, फेरि त्यो पनि हेर्नुपर्छ है। अर्को कुरा के छ भने लोकसेवा आयोगमा चाहिँ आधा निजामती सेवाबाटै हुनुपर्छ। महालेखा परीक्षक विशिष्ट श्रेणीको लेखाको सेवाको भए पनि हो, नभए अन्यत्र पनि हुन्छ, नभए अरू पद कर्मचारी नै जाने भनेर संविधानमा लेखिएको छैन। त्यसकारणले
राज्यले संवैधानिक परिषद छ नि त हाम्रो, त्यसले को लाने भन्ने कुरो उसले निर्णय गर्ने हो। यहाँ कुनै कर्मचारी सचिव, कानुन सचिव, मुख्य सचिवले निर्णय गर्ने विषय होइन। तर हामी किन त्यहाँ विषय गर्छौँ? यो विषय नै होइन कि विषयान्तर हो। हाम्रो संवैधानिक परिषद भारतको संवैधानिक परिषदभन्दा ठुलो छ। भारतमा 3 जनाले नियुक्ति गर्छन्, प्रधानमन्त्री, सुप्रिम कोर्टको चिफ जस्टिस र नेता विपक्ष होइन। अघिल्लो प्रमुख निर्वाचन आयुक्त नियुक्ति गर्दाखेरि, राजीव कुमार नियुक्ति गर्दाखेरि उहाँले नेता विपक्षलाई सोध्नु भएन, सोझै नियुक्ति गरिदिनु प्रधानमन्त्रीले सिजेसँग मिलेर। सो यो के भारत जस्तो देशमा यी कुराहरू छलफल हुन्न होला त? भारत त ठुलो सङ्घीय राज्य हो नि त। चाहिँ हामीले चाहिँ हाम्रो निवृत्ति भरण हुने, हाम्रो अवकाश हुने, संवैधानिक परिषदको मान्छेहरूको अवकाश हुने, त्यहाँ 6 वर्षको अवधि छ। अनि मुख्य सचिवले 22 जना सचिवले यति मरिहत्ते किन गरेको त? त्यो त उहाँको निजी कुरा हो। यति मरिहत्ते किन गरेको त? अनि त्यो त उहाँको निजी कुरा हो, किन गर्नुभयो उहाँले नि जवाफ दिनुहुन्छ। तर संवैधानिक पदहरूमा के भारत जस्तो देशमा बाहिर विद्वान थिएनन् होला, वकिल थिएनन् होला, किन 3 जना सचिवलाई लगेर राखेको निर्वाचन आयोगमा? सर्टेन कुराहरू काम गर्ने, कानुनको कार्यान्वयन, विधिको पालना, केही कुराहरू त छ होला नि त, होइन? अघिल्ला पनि निर्वाचन आयुक्तहरू सिभिल सर्भिसबाटै गएका हुन् इन्डियामा। म एउटै मात्रै उदाहरण दिन्छु, अरू सबै तपाईँले पनि खोज्न सक्नुहुन्छ। तर हाम्रो मुलुकमा व्यथिति भयो। यसपालि ज्ञानेशजी बहालवाला मुख्य सचिव र सचिव नै स्वार्थ केन्द्रमा गएर भर्ती हुन्छन् भन्नेसम्मको बहस भयो। यस्तो छ, अनि दुईटा कुरा आयो यो सिभिल सर्भिस बिल र पहिलेदेखि के आयो भने उच्च तहका निजामती कर्मचारीले बाहिर साँठगाँठ गर्छन्, विदेशी सेवामा जान्छन्, एनजिओमा जान्छन्, सूचना बेच्छन्। म अर्थ मन्त्रालयको वैदेशिक सहायतामा बसेको मान्छे हो, बजेटमा बसेको मान्छे हो, योजना आयोगमा बसेको, म कहीँ गएको छैन त। तपाईँ सबै शुद्धिकरण बसेका मान्छे पनि हो, मान्छेमा भर पर्ने कुरा हो, कहाँ जाने। र अर्को जोसुकै मान्छेलाई जोसुकैले लिँदैन। हेर्नु है, हाम्रो यहाँ बुझाइ कस्तो छ भने राजदूत भनेको एकदमै सामान्य पद हो, त्यो परराष्ट्र मन्त्रालयको सहसचिव मात्रै जाने पद हो। अब यसमा हामी राजदूतमा आकर्षित भएर बाहिरी मान्छे जाने भएर नेपालका राजदूतका पदलाई आधा बनाइयो। पोलिटिक्सबाट आधा जाने, सिभिल सर्भिसबाट आधा जाने, अनि त्यो आधामा आकर्षित। राजनीति नियुक्ति कर्मचारी कुनै पदै होइन, ठुलो पदै होइन, त्यही नै मर्यादा हुन्छ, त्यही नै 124 राजदूत नियुक्ति गर्छ, संसदीय सुनवाई हुन्छ। यो रेगुलर पोस्टिङ हो राजदूत, तर हामीले कर्मचारी सुनवाई ल्यायौँ, यो गलत भयो। त्यसले गर्दा यो राजदूत संवैधानिक परिषद फरक हो, तर राजदूत चाहिँ सामान्य पद। स्वार्थ छ, स्वार्थ। अब स्वार्थको विषय त जो गयो के स्वार्थ पुरा गरे हेर्नु होला। आर्थिक स्वार्थ कुनै पनि मान्छे, मैले मेरो पक्षबाट वकालत गरेको होइन, तपाईँलाई जानकारीको लागि के भनेको भने हामी 30-32 वर्ष सिभिल सर्भिसमा काम गऱ्यौँ, निश्चित योग्यताबाट आयौँ, निश्चित विश्वविद्यालयहरू पढ्यौँ, देश विदेश पनि तालिम लियौँ, देशको विभिन्न जिल्लाको विभिन्न सेवाको विभिन्न कामको अनुभव छ। हामी सचिवबाट रिटायरमेन्ट हुने मान्छे तपाईँले भने जस्तो कामै नलाग्ने मान्छे हुँदैन, यो कुरा ध्यान दिनुहोस्। तर यतिसम्मको मान्छेमा भाषा स्थापित भएको छ कि यो मुलुकमा यति धेरै निराशा हुनु, यो मुलुकमा दिनमा 3600 युवाले मुलुक छोड्नु, त्यसमा 72 जना सचिवले मात्रै जवाफ दिनु, अनि यो मुलुक बन्न नबन्नु, यो मुलुकमा कुनै पनि आयोजना सफल नहुनु, यो मुलुकमा गौरवका आयोजना अलपत्र पर्नु, र यो मुलुकमा व्यथितिको सबै व्यथिति जति सबै यो देशका ब्युरोक्रेसीले तयार गरेका सिभिल सर्भिस बिलमा त्यो कुरो खोइ त, यति धेरै राख्नु पर्थ्यो नि त सिभिल सर्भिस। यति धेरै तपाईहरुमाथि आक्षेप छ कि यदि राज्यको समस्या त्यो थियो भने निजामती सेवा विधेयकमा यी सबै कुरालाई सुधार गर्ने कुरोमा यतिसम्म भन्छन् कि कुनै पनि सरकारी अड्डामा एउटा युवालाई पठाइदिनुस्, त्यसलाई 1 हप्तासम्म कामको सिलसिलामा पठाइदिनुस्, त्यसले मुलुक छोड्छ भन्छन्। नै अब त्यस्तो कोनिक छ भन्छन्। कुनै कागज प्रमाणका लागि उसँग प्रमाणै छैन भने ऊ प्रमाण लिएर आइज भन्नुपर्छ। त्यसैले हामी नेसनल आइडीमा काम गरिराखेका छौँ, केही सुधार होला। हेर्नुहोस्, अब कहिले काहीँ कस्तो हुन्छ भने गर उभिँदैमा सेवा पाइने भन्ने तपाईँको पनि हुँदैन, मेरो पनि हुँदैन। जे पुरा गर्नुपर्ने शर्त हुन् ती पुरा गर्न हुन सक्छ। यद्यपि जे शर्त, जे आर्थिक शर्त पुरा गर्नुपर्ने त्यसपछि पुरा हुन्छ होइन। सबै सेवा दिने ठाउँमा आर्थिक चलखेल हुँदैन, हेर्नु त्यही छ, आम मान्छेले त्यही परेछ। तर सुन्नु न, तर नेपालको तमाम निराशामा नागरिकले सहजै सेवा पाए भने तपाईँले भन्नुभयो जस्तो त्यो निराशामा कमी आउन सक्छ, त्यो कुरा भन्न सक्नु। तर नेपालको सारा समस्या सिभिल सर्भिस मात्रै हो भन्न चाहिँ मिल्दैन। प्रधानमन्त्रीदेखि मन्त्रीले के भन्छन्, म असफल हुनु र यो मुलुक असफल हुनुको कारण ब्युरोक्रेसी हो, मलाई सहयोग गरेनन्। तपाईँ सुन्नुभएको छ त्यो भनेर सिंहदरबारबाट बाहिरका अधिकांश मन्त्रीहरूले बोलेका दस्तावेजहरू हामीसँग छन्, हामीसँग काम सुन्नु भएको छैन होला। तर तपाईँ सुन्नु भएको छ नि त,
सुन्नु भएको छ नि, माधव नेपालले बोलेका छन्, पुष्पकमल दाहाल प्रचण्डले बोलेका छन्, यसो छ थुप्रै मन्त्रीहरूले बोलेका छन्। हैन, कर्मचारी सिभिल सर्भिस त नारा जुलुस लिएर निक्लिँदैन हैन। अब निक्लिन थाल्यो, पार्टीले कसैलाई दोष दिने भए बेग्लै कुरा हो। अब निक्लिन थाल्यो। त्यसैले कसैलाई कहिले सहयोग गरिनस् भनेर भन्दाखेरि केमा सहयोग भएन भन्ने कुरो हिजो काम गर्दा हेर्नु पर्यो एउटा। अर्को सुनिलजी म क्लियर भन्छु, भन्नुहोस् त, सहयोग मागियो कि मागिएन, सहयोग स्वीकार गरियो कि गरिएन, ती कुराहरू पनि हेर्नुपर्छ। हामीसँग त नलेज छ नि, म गर्वका साथ भनिरहेको छु, हामीसँग नलेज छ, हाम्रो नलेज लिन खोजियो कि खोजिएन, हामीलाई नजरअन्दाज गरियो कि त्यो पनि हेर्नु पर्यो। हामीसँग नलेजै लिएन अनि यसै काम भएन भन्न त मिलेन। यो काम यतिसम्म कि मन्त्रीलाई भ्रष्ट बनाउने कामै ब्युरोक्रेसी अथवा निजामती कर्मचारीले सिकाउँछ, मन्त्रीलाई भ्रष्ट पार्ने आइडिया नै ब्युरोक्रेसीले सिकाउँछ भन्छन्। अनि सुन्नुहोस् न, नैतिक रूपमा बोलौँ न, मन्त्रीज्यूले चाहिँदैन भन्नुहुन्छ भने उसले उठाएर लाने कुरै हुँदैन। त्यसैले यो चाहिँ लुज कुरा भयो। हामीले काम गर्दा सर्भिस डेलिभरी राम्रो भयो कि भएन भन्ने हेर्ने हो, त्यसमा चाहिँ सिभिल सर्भिसले रिफर्म भनेपछि जिम्मेवार मन्त्री जिम्मेवार भयो भने कुनै पनि खालको घुस र अडियोहरू सार्वजनिक हुँदैन। मन्त्री, प्रधानमन्त्री, राजनीतिक नेतृत्व, संसदले यहाँनिर यस्तो नगर्ने। अब नेपालको ब्युरोक्रेसीको मानसिकता पञ्चायतकाल अनि बहुदलीय व्यवस्थाको त्यो विकृतबाट अझै पनि पर पुग्न सकेका छैन। यो मुलुक सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुकको नागरिक भन्नुभयो उहाँले पनि। म त्यो कुरालाई छोटो शब्दमा भन्नुहोस् त, सत्ता परिवर्तनपछि, रेजिम परिवर्तनपछि, व्यवस्था परिवर्तनपछि ब्युरोक्रेसीलाई ओरिएन्ट गर्नुपर्छ, अभिमुखीकरण गर्नुपर्छ। सबै समय पञ्चायतकालमा त 3 चोटि संविधान संशोधन हुँदा पनि प्रशासनिक सुधार आयोग गठन गरेर प्रशासन सुधार गरेर लगेको हो। 47 सालको परिवर्तन, 46-47 को परिवर्तनपछि पनि उच्च स्तरीय प्रशासन सुधार आयोग गठन गरेर अनि लगिएको हो। बीचमा केही साना आयोगहरू बसे, तर सङ्घीय गणतन्त्रको रूपान्तरण भनेको राज्यको ठुलो रूपान्तरण थियो। यसमा कर्मचारीहरूलाई अभिमुखीकरण गरेर लाने गरी कानुन बनाइएन, त्यो ढिलो भयो। त्यसकारणले गर्दा सङ्घीय गणतान्त्रिक व्यवस्थाको मर्म बुझ्न केही कर्मचारीले कमी गरे भन्ने कुरा एउटा हो। तर हामी कहाँ अलिकति हावामा कुरा बुझ्ने चलन छ। जसरी मैले तपाईँलाई भने नि, कुलिङ अफ पिरियड सिभिल सर्भिस रिफर्मको विषय नै होइन, यो साह्रो बहस भयो नि त। त्यसैले सिभिल सर्भिस रिफर्मको विषय के हो भनेर सङ्घीय व्यवस्थामा सिभिल सर्भिसलाई कसरी लानुपर्छ भनेर छलफल भएको भए यो कुरा आउने थिएन, यो कुरा आउने थिएन। र अर्को कुरा चाहिँ आम नागरिकको सेवा सुविधा वितरण गर्ने काममा सिभिल सर्भिसले मात्रै चाहिँ खोजेथाप छ, अप्ठ्यारो गर्छ भन्ने कुरा थियो भने त यो अघि तपाईँले भने ब्युरोक्रेसीले संहिता रुचाएको छैन नै, त्यो कुरा होइन। अहिले जति कार्यान्वयन भएको छ ब्युरोक्रेसीकै कारण कार्यान्वयन भएको छ। ब्युरोक्रेसी सामान्य प्रशासन मन्त्रालयलाई काम गर्न दिन सक्दैन, दिँदैन। प्रमुख प्रशासकीय अधिकृत लेखाको 3 तहको सरकार रुचाएको छैन, एकदमै रुचाएको छ। काठमाडौँ अथवा हामी प्रदेशमा सेवा सुविधा सम्पन्न सहरभन्दा बाहिर जान चाहँदैन। नै त्यो कुरा हुँदै होइन। अनि म पनि बागमती प्रदेश थुप्रै पालिकाहरूमा प्रमुख प्रशासक अधिकारी छैनन्, प्रमुख थुप्रै छैनन्। आज पनि समाचार आइरहेछ, स्थानीय तहमा गएर काम गर्न सक्छ कि सक्दैन पनि क्वेसन गर्नुहोस् न तपाईँ। के छ वातावरण त्यहाँ, बजेट खर्च कसरी गर्ने? 100औं स्थानीय तहले बजेट ल्याएका छैनन्, कसरी खर्च गर्छ? अहिले पनि 34वटा स्थानीय तहले बजेट ल्याएको छ। अब त्यो प्रशासकीय प्रमुखले के खर्च गर्छ र बस्छ? त्यसकारणले बजेट पारित गर्ने जिम्माबाट जनप्रतिनिधि पनि विमुख हुनुहुँदैन थियो नि त। म तपाईसँग आउँछु। यो कामलाई चाहिँ पक्कै पनि एउटै मात्र कर्मचारी मात्रै खराब या राजनीति मात्रै सही या राजनीति खराब कर्मचारी, तर मुलुक बनाउँछ हामीलाई। विड्रो विल्सनले तर हाम्रो मुलुक बनाउँछ। विड्रो विल्सन राजनीतिक नेतृत्व र ब्युरोक्रेसी, एडमिनिस्ट्रेटिभ पोलिटिक्स डाइकोटोमी दुवै बराबर हुन्। बराबरी हो भने सेवा हो भने यो कुरालाई हेर्नु बराबरी हुन्। राम्रो काम गरेर मुलुक बनाउनु परिन्छ, हामीलाई चिन्ता त्यहाँको हो, सवाल त्यही नै हो हाम्रो। अनि म तपाईँसँग आउँछु मान्य सहन्ज्यू। अब फेरि भिजिट भिसा जस्तै 2 बुँदे सहमति गरेर तपाईँले कुलिङ अफ पिरियडमा पनि माओवादीले सहमति गर्छ भनेर समाचार आयो, प्रचण्डले त्यही गर्छन् अब हैन? यो भिजिट भिसाको जस्तै जो 2 बुँदे समझदारी भयो त्यसको बुझाइ हामीले तपाईहरुलाई बुझाउन नसकेको हो भने म आज फेरि रिपिट गर्छु। प्रचण्डले बुझाउन सकेनन् हैन, त बुझ्न नसक्ने कमजोरी पनि हुन्छ के कहिलेकाहीँ, अनि बुझाउनेको पनि कमजोरी होला, कहिलेकाहीँ बुझ्न नसक्ने कमजोरी। हामीले प्रश्न बुझेका थियौँ, रमेश लेखकको राजीनामा आएको पछि हटेको हो, हामी स्वार्थ काने मिल्यो थाहा छैन, त्यसको हामीसँग कारण छ। हामी पछि नहटेको भए विधेयक आउँथ्यो, ओलीजीले के गरिराख्नु, निजामती विधेयक आउँथ्यो, कसरी आउँथ्यो? माओवादीले सदन रोकेको छ, त्यसैले विधेयक आएन भने पछि अहिले तपाईले सरकारको हेर्नुभयो। अनि कांग्रेस र एमालेको चाहिँ यो देशमा कानुन बनाउनु पर्दैन, उनीहरूले चाहिँ 2/3 माओवादीले मात्रै बनाउने हो कानुन,
प्रचण्डको मात्रै दायित्व हो। कस्तो कानुन बनाइरहेछ भन्ने त देखिहाल्नु हो त तपाईँहरूले। अहिले कति महिना हो सरकार बनेको? 1 वर्ष क्रस गर्यो। 1 वर्ष क्रस गर्यो। ओली 1 सरकार 2 3 4 यो काम गरे भनेर डेलिभरी दिन के डेलिभरी गरौँ भनेर उहाँ सुन्नु भएको छैन? केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीको स्टेटमेन्ट हेर्नु भएको छैन? उहाँको यो स्टेटमेन्ट मुलुकमा अहिले कायापलट भइसकेको विकासले सुरुङ मार्गमा मुलुक छिरेको छ, ठुल्ठुला हाइवे बनेका छन्, ठुल्ठुला गौरवका आयोजनाहरू धमाधम बनिरहेछन्। मुलुकले अब काँचुली फेर्छ भनिरहनु भएको छ उहाँले। नै उहाँको त अब उहाँको कुरामा त अब म मेरो सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, मुलुककै प्रधानमन्त्री हो। तर मैले चाहिँ अब उहाँको कुरा कति पत्याउने, उहाँले चाहिँ शिव चामलिङ हुनुहुन्छ भन्नुभयो, कुन दिन आएर शिवजी चाहिँ एमाले पार्टीकै केन्द्रीय सदस्य थियो एक जमानामा भनेर पनि भनिदिनु होला भन्ने बेर छैन। भनेपछि प्रधानमन्त्री गफारी हुनुभयो। त्यसैले प्रधानमन्त्रीजीको कुरा के हो भने प्रधानमन्त्रीजीको एक्सिलेन्सी कहाँ देखियो भने, एक्सिलेन्ट काम कहाँ देखियो भने विषयलाई डाइभर्ट गराउनमा उहाँ एक्सिलेन्ट हुनुहुन्छ। भनेपछि 7 बुँदे सहमति गरेर आएको हो, 7 बुँदे सहमति गरेर आएको काङ्ग्रेस एमालेको सरकारले कानुन बनाउनको लागि आएको होइन। त्यसो भए संविधान संशोधन गर्छु भन्ने आएको सरकार हो यो। 7 बुँदेमै उहाँले बोल्ने हाल्नु हो भन्ने कुरा त संविधान संशोधन गर्छौँ भनेर गठबन्धन बनायौँ भन्ने होइन। संविधान संशोधनको माओवादीहरूले प्रतिपक्षले अप्ठ्यारो पारे अनि 32 सिट भन्ने अनि त्यसपछि गएर यसैले रोक्यो भन्ने। अनि अहिले बागमतीमा हामीले गरेको हो स्टेबिलिटीका लागि आएको 2/3 भन्ने होइन। बागमती सरकार परिवर्तन भयो, उहाँले स्टेबिलिटी किन दिन सक्नु भएन? एउटा त्यो कुरा भयो। अर्को कुरा के हो भनेपछि विषयवस्तु हेर्नुहोस्, अहिलेको 2/3 बलियो सरकारले जसरी कुराहरू गरिरहेको छ, खास गरी प्रधानमन्त्रीजीले जसरी कुरा गरिराख्नु भएको छ, टाढा किन जानु पर्यो? ड्राफ्ट कस्ता कानुन ड्राफ्ट गरिरहेको? एउटा चाहिँ प्रश्न भनिदिनुहोस् न, कानुन कस्तो एउटा प्रश्न भनिदिनुहोस् भिजिल भिथामा जस्तै 2 बुँदे सहमति गरेर तपाईँहरूले यो कुलिङ अफ पिरियडमा पनि त्यो खालको सहमति अर्को 2 बुँदे थप्नुहुन्छ कि थप्नुहुन्न राष्ट्रिय सभा मार्फत? हुँदैन, किनकि यो रेकर्ड हुन्छ है मानिसहरु? रेकर्ड हुन्छ, रेकर्डै हुन्छ, रेकर्ड हुन्छ। झुट बोल्ने कुरै भएन। अहिले आम नागरिकले प्रत्यक्ष हेरिरहेछन्। कांग्रेसले के गर्छ? फेरि फड्के किनाराको साक्षी हुन्छ कि कांग्रेसले त्यहाँ सपोर्ट गर्छ? सदनमा संख्याको कुरा हुन्छ। अहिले चाहिँ राष्ट्रिय सभामा हेर्नुभयो भनेपछि माओवादी ठुलो दल निर्णायक छ, निर्णायक छ माओवादी। गएर चाहिँ अहिले चाहिँ उपेन्द्र यादवजीको पार्टी पनि यतापट्टि अर्को निर्णायक हो। भोट भयो भने के हुन्छ? गणित पनि हेर्नु पर्यो। कहिले गणित हुने ठाउँमा के हुन्छ त्यो हिसाब पनि हेर्नु पर्यो। तपाईको नियत मात्र राम्रो भएर भएन, परिणाम पनि त राम्रो आउनु पर्यो। परिणाममा चाहिँ गणितले खेल गर्छ भने त्यो त अब कांग्रेसले त्यहाँ के गर्छ भन्ने कुरा हो। मैले त हाउसमै भने छु कांग्रेसका साथीहरु तपाईहरु के गर्नुहुन्छ? कांग्रेस पनि पछाडी भयो भने के हुन्छ? अब अहिले त त्यो अङ्कगणित हिसाब हेर्नु पर्छ। अहिले मैले र्याङ्क अहिलेसम्म कांग्रेसले समितिको प्रतिवेदन आइसक्यो, कांग्रेस अहिलेसम्म केही पनि बोलेको छैन। कांग्रेसको आधिकारिक धारणा आइसकेका छैन। यस्तो 2/3 को गभर्नमेन्ट जब बन्यो, गठबन्धन जब बनेर 2/3 को स्ट्रङ गभर्नमेन्ट हामी बनाउँछौँ भनेर उहाँहरूले हामीलाई आश्वासन दिनुभयो। त्यसपछि आएको बजेट हेर्नुस्, त्यसपछि आएका कानुनहरू भनेपछि यसरी कुलिङ अफ पिरियडमा अन्तर्गत आएको यो संसदीय छानबिन समितिको प्रतिवेदनले चाहिँ के दियो? त्यसो भए अन्तिममा छु म हैन, उहाँहरूले डेलिभरी दिन सक्नु भएन। 2/3 को बलियो सरकार थियो। अहिले त्यो बुझे। यो नारायण आचार्यज्यूहरू सहित बसेको बनेको यो जुन छानबिन समिति थियो नि त्यसले के दियो अन्तिममा? अब त्यो त उहाँले भनिरहेको। तपाईँलाई के लाग्यो? उहाँले त भन्नुभयो नैतिक कठघरामा साथीहरूलाई उभ्याएका छौँ, हेरौँ भोलि के गर्छन् भन्नुभयो उहाँले त। नैतिकताको प्रश्न आउने बित्तिकै त नैतिकता त व्यक्तिले आफैले फलो गर्ने कुरा हो। नैतिकताको आधारमा राजीनामा मागियो, आएन। नैतिकता अब प्रतिपक्षले राजीनामा मागिसक्यो, त्यही त नैतिकता मागिसक्यो। रामरी खतिवडाको माग्यौँ, त्यसैका लागि हाउस बन्द गर्यौँ। खै नैतिकता त त्यहाँ प्रदर्शित भएन। अहिले पनि नैतिकताको प्रदर्शन भएन भने फेरि चाहिँ अधर्म यो प्रश्न लट्किन्छ। लेखकलाई फिर्ता नबोलाएको कांग्रेसले खतिवडालाई के बोल्ला त्यसो भए? अब त्यो त कांग्रेस पार्टीको आफ्नो नैतिक जिम्मेवारीको कुरा पनि हो। मेरो भनाइ कति मात्रै हो भनेपछि प्रतिवेदनमा ब्ल्याक एन्ड व्हाइट आन्सर आइदिए राम्रो हुन्थ्यो। आएको भए राम्रो हुन्थ्यो। त्यसले चाहिँ जो हाम्रो संसदको गुमेको शाख छ त्यो गुमेको शाखलाई चाहिँ केही हदसम्म पुनर्स्थापित गर्थ्यो। एउटा एक किसिमको विश्वास दिलाउँथ्यो। एक किसिमको के मैले एज अ पार्लिमेन्टेरियन के लेखेको छु भन्ने बिहान मैले केमा सिग्नेचर तर उहाँले यति गर्नु भएको छ कि सबैको कल डिटेल निकाल्नु भएको छ। कसले कहाँ फोन गरे, कसले कहाँ इमेल गरे, को कहाँ सम्पर्क बसे, कोही पनि कसैले मुख खोलेन। अब के गर्नु? यसो म मार्क्सवादी हो, हेर्नुस् म चाहिँ परिणाम सम्मत विज्ञानमा विश्वास गर्छु। अनि नियत जति सफा भएको परिणाम ठिक आएन भने त्यो नियतको म के गर्छु? जुन नामहरू मैले अहिले उल्लेख गरेँ तिनीहरूको सबै डिटेल उहाँले हेर्नु भएको छ। चुइख बोलेन उनीहरू।
अनि केहीले चाहिँ भनेर एक नारायणले फोन गरेका थिए अथवा कहीँ बोलाएर भनेका थिए भन्दा केहीले चाहिँ भने तर त्यो प्रमाण भएन। यो कुरा त भोलि हाम्रो जेनेरेसनले पढ्नेवाला छ पोलिटिक्समा कसरी चाहिँ कानुन निर्माण गर्छ कसरी कानुन त्यो त म भनिदिन्छु नि हामी साथी छौँ। नेपालको 72 को संविधान घोषणा हुँदाखेरि धर्मनिरपेक्षता भन्ने शब्द आएपछि सुशील कोइराला झस्केका थिए। अहिले पनि दृश्य हामीसँग छ। संविधान कसरी लेखिन्छ भन्ने कुरा त अहिले पनि थाहा छ। कानुन कसले लेख्दो रहेछ भने थाहा छ। स्वार्थ समूहले कानुन लेख्छ भनेर हामी नै बहस गर्छौँ होइन। अनि यो मुलुकमा स्वार्थ समूहले बिचौलिया समूहले स्वार्थ समूहले कानुन बनाउँछन् अनि नेताले कर्मचारीलाई त्यो लेख्न लगाउँछन्। यस्तै यस्तै बस्दो हुन्छ नि यो मुलुकमा होइन। अब यो कस्तो हो भने 2/3 को बलियो सरकार थियो राम्रो डेलिभरी दिन सक्थ्यो त्यहाँ 2/3 सरकार चुक्यो अनि कमजोर साबित जति सरकार चुक्यो त्यति प्रतिपक्षलाई फाइदा हो नि त 84 को निर्वाचनमा अनि भोटको पोलिटिक्स छैन नि त यहाँ कानुन सही बन्नु पर्यो। राजनीतिमा जनताले पहिलो दोस्रो तेस्रो बनाउने चलिराख्छ तर देशलाई नोक्सान हुनु तर देशलाई भन्दा पनि यो मुलुकको बर्बादी भइरहेछ। देशलाई नोक्सान देशको नागरिकको समय बर्बादी भइरहेछ। अन्तिममा आचार्यज्यू तपाईँ के भन्नुहुन्छ? अब खास गरिकन के छ भने यो विषय अलिकति के फरक पनि भएको छ। सरकारले के गर्यो भन्ने प्रश्न पनि उठेको छ। उहाँहरू स्वयं आफूहरूको नेतृत्वमा रहेको सरकार 18 महिनाको के गर्यो त्यही समीक्षा गरे पुग्यो नि। कतिवटा कानुन बन्यो कति चाहिँ कानुनै हो सरकार होइन अहिले त कानुनहरू निर्माण भएका छन्। के अरे धेरै कानुनहरू चाहिँ अहिले के अरे प्रक्रियागत ढङ्गले अगाडि बढेका छन्। 7 बुँदेको चाहिँ के अरे विभिन्न खालका झुटका कुरा गर्नुभएको छ। जुन 7 बुँदेमा चाहिँ प्रबन्ध गरिएको छ संविधान संशोधनदेखि लिएर हामीले चाहिँ गर्ने जुन प्रतिबद्धतालाई कार्यान्वयन गर्दै आउने छौँ। तर चाहिँ के छ भने यहाँ झुट गरियो भनेको के हो भने सरकारबाट हट्नु पर्दाको पीडाहरू चाहिँ नि बोक्नु भएको भन्ने कुरा यति मात्रै मैले भन्न चाहन्छु। ल अन्तिममा भन्छु अब अन्तिममा भन्छु जिम्मेवारी कसले लिन्छ यो कुलिङ अफ पिरियडमा भएको बेइमानी जिम्मेवारी कसले लिन्छ? अन्तिममा यति भन्नु यो चाहिँ के छ भने यो अब जिम्मेवारी कसले लिन्छ? यो चाहिँ के छ भने हामीले संसदलाई हामीले भएका यो विषय घटनाक्रमदेखि लिएर यहाँ भएका त्रुटिहरू गर्नेहरू र यो चाहिँ कोले गरेका छन् भन्ने कुरा सबै हामीले चाहिँ यसलाई दिन हामीले प्रतिवेदन बुझाएको एउटा अनुरोध गरी यसको जिम्मेवारी कसले लिने? जिम्मेवारी लिनै पर्छ। सम्माननीय सभामुखज्यूलाई हामीले यो प्रतिवेदन बुझाएका छौँ संसदले ग्रहण गरेको छ। अब यो चाहिँ यो विषयलाई चाहिँ हाम्रो चाहिँ सरकारले कार्यान्वयन गर्ने कुरा यो त क्याबिनेटबाट निर्णय गरेर यहाँ कमी भएको छ भने अझै पनि भन्छु भनिरहेछन् एकनारायण अर्यालले धम्की दिइरहेछन्। उहाँले के गर्नु भएको छ बोलिरहेछन् उनी अनि उहाँ गर्नुभएको छ भने यस्तो गर्नुभएको पद्मप्रसाद पाण्डे बोलिरहेछन्। पद्मप्रसाद पाण्डे त बोल्नु भएकै छैन। यो उहाँको सरकारको यो उनी मुख छोपेर बोलिरहेछन्। त्यसै उहाँलाई लिएर चाहिँ तपाईँले चाहिँ रहमा फाल्दिरहनु मान्यज्यू मुख छोपेर हिँड्ने पात्र तिनै होइनन्। तपाईँको चाहिँ त्यस्तो तपाईँको चाहिँ कुराहरू पनि नगर्नुहोस्। तपाईँको मिडिया कर्मीहरूले पनि विभिन्न ढङ्गको चाहिँ कुराहरू चाहिँ आफ्नो इन्ट्रेस्टका कुराहरू गर्नुहुन्छ त्यसमा चाहिँ म जान चाहँदैन। चाहिँ के छ यो संसदको महासचिवको यो चाहिँ सरकारको विषय होइन तर चाहिँ उहाँले अनुरोध गर्दा उहाँ चाहिँ सत्य हो उहाँले गर्नुभएको छैन भन्ने कुरा हामीले अध्ययन अनुसन्धानले पनि पायौँ। किन पछि लागेको भनेर सुन्नु भएन? लागेको भन्नाले तपाईँको उहाँ त तपाईँले चाहिँ तपाईँले बोलाउनु भयो त म आएँ नि। त्यसपछि चाहिँ नारायण आचार्य यहाँ चाहिँ छेकिँदै आएको थियो भनेर तपाईँले क्वेसन गर्न थाल्नुभयो भने हामी चाहिँ उहाँ मान्यजी आउनुभएको छ हाम्रो पूर्व सचिवजी आउनुभएको छ। सुन्नु नारायण आचार्य यो विषयसँग सम्मत नभए म बोलाउँदैन तपाईँको कुरा सुन्नु न। तपाईँ गेटबाट पस्दा म कुन रूपले पस्छु के गर्छु भन्ने कुरा त्यो चाहिँ मान्छेलाई चाहिँ तपाईँको चाहिँ उसको तपाईँको कुनै पनि विषय तपाईँले तपाईँले कुनै पनि विषय सार्वजनिक गर्दा तपाईँले पुष्टि नभएको कुरा कुन प्रसङ्गमा भएको कुरा नभइकन मान्छेलाई चाहिँ त्यसै चाहिँ के अरे सम्प्रेषण गरेर मान्छेको चरित्र हत्या गर्न पाइँदैन। एउटा कुरा दृश्य बाहेकका विषयवस्तु सबै गलत होइन पक्नु न म त्यो कुरा। त्यसपछि चाहिँ हाम्रो जुन मुख्य सचिवको कुरा छ अहिले पनि भन्नुभएको छ भन्ने यो चाहिँ शोभनीय छैन भने हामीले भनेका छौँ। अनि यदि उहाँले अहिले पनि बोल्नुभएको छ नि यो चाहिँ गलत हो। उहाँ बोल्न पाउनुहुन्न। उहाँ पनि एउटा चाहिँ जिम्मेवारी यहाँ बस्नुपर्छ। हाम्रो चाहिँ कानुनी चाहिँ एउटा मूल्य मान्यता आदर्श हाम्रो चाहिँ एउटा चाहिँ भावनामा चोट आउने कुरा हामी कोही पनि बोल्न हुँदैन। सबै नागरिक जिम्मेवार हुनुपर्छ। अनि हाम्रो संवैधानिक प्रबन्ध कानुनी प्रबन्ध विधि प्रणाली हामी अनुशासनको दायरामा हामी सबै आउनु पर्दछ। हामी चाहिँ यो देश भनेको तपाईँको चाहिँ मुलुकका चाहिँ नागरिकहरूले कहिले आफ्नो स्वाभिमान नगुमाएर
स्वाभिमान नगुमाएर हाम्रो यो चाहिँ यहाँ देशका जनताले कहिले चाहिँ के अरे शिर नझुकाएर के अरे दृढतापूर्वक चाहिँ एउटा वीरतापूर्वक चाहिँ बचाएको चाहिँ अछुलो राख्नका बचाएको मुलुकमा जे मन लाग्यो त्यही गर्ने जे आफ्नो बचाएर यो चाहिँ छैन पुर्खाले बचाएर ल्याएको यो देश छैन अहिलेको नेताले बिगारेको देश। अन्तमा एउटा कुरा अझै हजुरलाई मैले भन्छु के भन्नु यो चाहिँ संवैधानिक के अरे निकायहरूमा तपाईँको चाहिँ निश्चित मान्छे मात्रै जाने कुरा अहिले हाम्रो चाहिँ पूर्व सचिवजीले पनि भनिसक्नुभयो यो कुरा ठिक छैन। अहिले तल्लो तहमा तपाईँ शिक्षक प्राध्यापक अनि स्वतन्त्र नागरिकहरू तपाईँको त्यस्तो ठाउँमा क्वालिफाइड मान्छे त धेरै थुप्रै हुनुहुन्छ नि। ती शिक्षकले सडकमा आन्दोलन गरे भने शिक्षा विधेयकमा छलफलमा समेत बोलाएन भने उनीहरूले शिक्षक उनीहरूलाई चाहिँ तिनीहरू चाहिँ अन्याय गर्ने नभन्नुहोस् हामी उनीहरूले भने यही टेबलमा यही छलफल गरेँ मैले भन्नु होला तर उहाँहरू छलफल गरेको बोलाएको छैन भनेर संवाद गर्नु अनि छलफल गर्नुभएको छ अनि यसरी पनि भन्नु भएन समितिले नै बोलाएर धेरै पछि छलफल गर्यो अनि पहिला त उहाँहरू आक्रोशित भएर सडकमा आइसके पछाडि प्रमुख जिम्मेवार मान्छेले भनेको कुरा पत्याउनु पर्छ नि हामीले। अन्त्यमा छु एक लाइनमा यो जिम्मेवारी अब कसले वहन गर्छ? यो चाहिँ नि हामीले प्रतिवेदन चाहिँ नि हामीले के अरे सदनमा पेश गरेका छौँ। यो चाहिँ नि हामीले गरेका यो हामीले जुन चाहिँ सत्य तथ्य वस्तुनिष्ठ भएर हामीले निष्कर्ष निकालेका छौँ। सर्वसम्मत प्रतिवेदन जुन संसदले हामीलाई चाहिँ यसको कार्यान्वयन गर्नुको छ तपाईले कार्यान्वयन चाहिँ नि कार्यान्वयन हुनुपर्छ। यो जस्तोको तस्तै कार्यान्वयन हुनुपर्छ। जसले यो चाहिँ पदीय आचरण अनुरूपको काम गर्न सक्नु भएन उहाँहरूले चाहिँ नैतिक जिम्मेवारी लिनुपर्छ। आउने दिनमा यस्ता घटनाक्रम नदोहोरिनुपर्छ। हाम्रो विधायकी चाहिँ के अरे काममा त्यसपछि चाहिँ हाम्रो प्रशासनिक काममा र चाहिँ हामी जनप्रतिनिधिहरू र हामी सबैले असल नियतले काम गर्नुपर्छ मात्रै मुलुक बन्छ। अन्तिममा यो जिम्मेवारी कसले लिने? एक लाइनमा भन्नुहोस् त मानेज्यू यो जिम्मेवारी कसले लिने? अब यो बेइमानीको प्रतिवेदनमा जे लेख्नु भएको छ त्यो तिनीहरूले लिने होला तर सरकारले लिने हो सरकारले समितिले लिने हो समितिले लिने हो सरकारले लिने हो जिम्मेवारी लिनुपर्छ नैतिक बोध लिनै पर्छ। अन्तिममा सचिव के भन्नुहुन्छ यसमा? यस्तो भयो अब राज्य व्यवस्था समितिमा जे सहमति भयो त्यही अनुसारको बिल चाहिँ पेश नगर्नु समितिको भुल भयो। अब त्रुटिपूर्ण बिल आएको जस्ताको तस्तै पास गर्दा प्रतिनिधि सभामा पनि केही न केही कुराहरू त हेर्नुपर्छ होला। उहाँले पनि पास गर्नुभयो। हाम्रो प्र्याक्टिस चाहिँ समितिबाट जस्तो बिल आउँछ त्यस्तै पास गर्ने चलन छ। योदेखि बाहेक अझै करेक्सनको बेला राष्ट्रिय सभामा त्यसैले यो एउटा सामान्य कुनै कर्मचारीले गरेको त्रुटिका कारणले अथवा कुनै व्यक्तिले नैतिक जिम्मेवारी कसले लिनुपर्छ? नैतिक जिम्मेवारीको बारेमा दुवैजना मान्यज्यूले भनिसक्नु भएको छ प्रतिवेदनले बोलिसकेका छ। तर यो त्रुटि सहमतिभन्दा विरुद्ध बिल तयार गरेपछि राज्य व्यवस्था समिति त्यहाँका कर्मचारी त्यहाँका सदस्यज्यूहरू सभापतिज्यूहरूले आफ्नो ठाउँबाट यसको कुराहरू लिनु पर्यो। त्यसपछि यो पास भएपछि प्रतिनिधि सभामा जुन बिल गयो त्यो पनि त भुलकै पास भयो नि त त्यहाँ पनि त हेरिनु पर्छ। यो सबैले जिम्मेवारी लिनुपर्छ। त्यसैले राष्ट्रिय सभामा करेक्सन गर्नु यो सबैले जिम्मेवारी लिनुपर्छ। तर समितिदेखि कर्मचारीदेखि लिएर ब्युरोक्रेसीले मात्रै होइन कि पास गर्ने सार्वभौम सत्ता सम्पन्न संसदले पनि जिम्मेवारी लिनुपर्छ। तपाईँ तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु यो जनचासो विषयमा आफ्नो महत्त्वपूर्ण समय र संवादमा सहभागिता जनाइदिनु भएकोमा। आज हामीले विशेष गरी कुलिङ अफ पिरियड निजामती विधेयकमा उठेका जुन खालका पेचिला सवाल जवाब छन् र समितिको प्रतिवेदन उप छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो संसदीय छानबिन समितिका सदस्य नेकपा एमालेका नेता सांसद नारायण आचार्य, त्यसै गरी नेकपा माओवादी केन्द्रकी नेत्री राष्ट्रिय सभाकी सांसद रेणु चन्द र त्यसै गरी नेपाल सरकारका पूर्व सचिव केवल प्रसाद भण्डारी। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समयले उनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।